सबैलाई नमस्कार। प्राविधिक कारणले केही ढिलाइ हुन गएको छ, त्यसकारण हामी क्षमा प्रार्थी छौँ। कृपया प्राविधिक मित्रले चाहिँ सबै म्युट गरिदिनु हुन अनुरोध गर्दछु र अब म कार्यक्रमलाई चाहिँ निरन्तरता दिन चाहन्छु, सुरुवात गर्न चाहन्छु। सामाजिक सेवा भन्ने मूल नाराका साथ मनाउन लागि 41औं सामाजिक दिवसका अवसरमा समाज कल्याण परिषद र मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपाल सीएमसी नेपालको संयुक्त आयोजनामा गर्न लागि यस कोभिड-19 र मानसिक स्वास्थ्य विषयक वेबिनार कार्यक्रममा उपस्थित देश विदेश एवं विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट उपस्थित हुनुभएको सबैमा यस कार्यक्रममा जोडिनु हुने सम्पूर्ण महानुभावहरुमा म आयोजकको तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम सबैमा नमस्कार। म हिमाल गैरे। स्वस्थ शरीर, स्वस्थ मन र मानसिक स्वास्थ्य बिना स्वास्थ्य सम्भव छैन भन्ने मूल अभियानलाई अंगीकार गरी विभिन्न दातृ निकायहरूको साझेदारीमा मानसिक तथा मनोसामाजिक सुस्वास्थ्यका क्षेत्रमा विक्रमसम्म 2060 देखि काम गर्दै आएको स्मरण गराउन चाहन्छु। हाल कोभिड-19 कोरोना भाइरसको महाव्याधिसँग जुझ्दै गरेको परिस्थितिमा हामी आज चाहिँ विभिन्न खालका कार्यक्रमहरू समाज कल्याण परिषदले मनाइरहेको छ। सोही सन्दर्भमा हामी पनि समाज कल्याण परिषदसँगको साझेदारीमा यो कार्यक्रमको आयोजना गर्दैछौँ। हामी पनि समाज कल्याण परिषदको अभियानलाई साथ दिनका निम्ति 41औं स्थापना दिवसको अवसरमा यो कार्यक्रम आयोजना गरिएको। सर्वप्रथम त समाज कल्याण परिषदलाई स्थापना कालको धेरै धेरै शुभकामना। यस विषयमा छलफल गर्नु पूर्व म गत साता मात्रै नेपाल स्वास्थ्य अनुसन्धान परिषदद्वारा जनवरी 19 देखि जनवरी 2020 सम्म नेपालका 7वटा प्रदेशमा गरिएको मानसिक स्वास्थ्य सर्वेक्षणका क्रममा चाहन्छु। झन्डै 1 वर्ष लामो समय लगाई गरिएको सर्वेक्षणका अनुसार मानसिक स्वास्थ्यका क्षेत्रमा विभिन्न खालका तथ्यहरू प्रस्तुत गरेको पाइएको छ। जम्मा 15,088 जनाको सर्वेक्षण गरिएको उक्त सर्वेक्षण मध्ये 9200 जना 18 वर्ष माथिका वयस्क थिए भने 5,888 जना 13 देखि 17 वर्षसम्मको किशोरहरूको त्यो सर्वेक्षणमा सहभागिता थियो। जुन सर्वेक्षणले के देखाएको छ भने वयस्कमा 10% आफ्नो जीवनकालको कुनै न कुनै समयमा र 4.3% हालको अवस्थामा पनि मानसिक स्वास्थ्यको समस्याबाट गुज्रिरहेको पाइरहेको छ। 6.5% मा हालको अवस्थामा समेत आत्महत्याको सोच रहेको र 1.1% वयस्कले आफ्नो जीवनकालमा आत्महत्या प्रयास गरेको पाइएको छ। त्यसैगरी 3% उदासीनताको समस्या छ भने अनुसन्धानले 5.1% अनुसन्धानमा महिला सहभागी थिए र 3.4% पुरुषमा मानसिक स्वास्थ्यको समस्या भएको देखिएको छ। त्यसैगरी यो समस्याले किशोर किशोरी बालबालिकालाई समेत प्रभावित बनाएको हामीले सबैलाई थाहा छ र त्यो सर्वेक्षणले पनि के देखाएको छ भने 5.2% किशोर किशोरीमा मानसिक स्वास्थ्य समस्या भएको पहिलामा उदासीनताको समस्या छ। त्यसैगरी 3.9% मा हालको अवस्थामा समेत आत्महत्याको सोचाइ रहेको र 0.7% ले आफ्नो जीवनकालमा आत्महत्याको प्रयास गरेको पाइएको सर्वेक्षणले देखाएको छ। त्यसैगरी 7.7% 16 वर्ष उमेर समूहमा बढी मानसिक स्वास्थ्यको समस्या रहेको उक्त सर्वेक्षणले देखाएको छ। 5.3% किशोरीमा र 5% किशोरमा मानसिक स्वास्थ्य समस्या भएको उक्त सर्वेक्षणले प्रस्ट्याएको छ। मानसिक स्वास्थ्य समस्या भइसकेपछि जम्मा गरेर 8.8% ले विशेषज्ञ अथवा चिकित्सकका अथवा स्वास्थ्य कर्मीका जाने र 6.7% ले धामी झाँक्री लगाउने परम्परागत पूजा गर्ने गरेको चाहिँ हाम्रो सर्वेक्षणले त्यो उक्त एनएचआरसी को सर्वेक्षणले देखाएको छ। अब हामी विद्यमान कोभिड-19 मा सोको कारण तत्पश्चात उत्पन्न व्यवसायको मन्दी हैन, आप्रवासनको रोजगार कटौती, डर, त्रास, विभिन्न कारण मानसिक स्वास्थ्य समस्या थप बढेको
स्पष्ट छ, बढेको हामीले पाइराखेका छौँ, समाचारहरूमा आइराखेको छ। आत्महत्या समस्या पनि विकराल बन्दै गरेको छ। त्यो सर्वेक्षणले मात्रै नभई नेपाल प्रहरीको तथ्याङ्क अनुसार चैत 10 गतेदेखि 2077 सालको चैत 10 गतेदेखि यही 77 साल श्रावण 4 गतेसम्म 2218 जनाले आत्महत्या गरे। चिकित्सकहरूले पनि मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूमा यस कोभिड-19मा बन्दाबन्दीका कारण थप मानसिक समस्याहरू बल्झिएको बताएका छन्। यसले गर्दा पनि नेपालमा मानसिक स्वास्थ्यको सवाल वा महत्त्वलाई थप उजागर गरेको छ भने वर्तमान कोभिड-19मा मानसिक स्वास्थ्यमा थप जटिलताहरू थपिएको सन्दर्भमा आज हामी यस बहसले यसको सम्बोधन कसरी गर्न सक्छ भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। यस विषयमा छलफलमा सहभागी हुनका निम्ति हामीसँग मानसिक रोग विशेषज्ञ एवं वरिष्ठ मनोचिकित्सक डाक्टर कपिल देव उपाध्याय र वरिष्ठ मनोविद करुणा कुँवर हामीसँग हुनुहुन्छ। सर्वप्रथम म दुवैजनालाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। म अब धेरै विलम्ब नगरिकन कोभिड-19 र मानसिक सुस्वास्थ्यको विषयमा आफ्नो प्रस्तुतिकरण राखिदिनु हुन म वरिष्ठ मनोचिकित्सक डाक्टर कपिल देव उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनालाई नमस्कार। यहाँहरू जति पार्टिसिपेन्ट हुनुहुन्छ यहाँहरूलाई धेरै धेरै धन्यवाद र मलाई आज यो बोल्नको लागि अवसर दिनुभएकोमा पनि आयोजकलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू हिमालजी। अब मैले थोरै इन्ट्रोडक्सन जस्तो कुरा गरेर त्यसपछि मेरो केही स्लाइड्सहरूको पोइन्ट्सहरू एक्सप्लेन गर्ने कोसिस गर्छु। एउटा त अहिले कोभिड-19 को कारण हामी सबैलाई धेरै तनाव छ र खास गरेर यो कोरोना संक्रमण होला आफूलाई आफ्नो परिवारलाई भन्ने एउटा डर, संक्रमण भएर सिकिस्त भइन्छ कि भन्ने डर, त्यस्तै साह्रो बिरामी परेर अस्पतालमा भर्ना हुनुपर्छ कि या ठाउँ पाइँदैन कि भन्ने अर्को डर, त्यसपछि आफ्नो व्यवसाय काम पेशा सबै गर्नलाई चाहिँ अप्ठ्यारो परिरहेको समस्याले आर्थिक कठिनाइ भइरहेको छ र त्यस्तै अन्य बिरामीहरू पहिलादेखि अस्पतालमा जाने जचाउने उपचार गर्ने धेरै बिरामीहरूले जान नपाउने स्थिति पनि राम्रो गरी उपचार नपाउने स्थिति पनि देखिएको छ। विद्यार्थीहरूले पढ्न पाइरहेका छैनन् राम्रो गरी। त्यस्तै अलिकति रिटायर्ड भएका अलिकति वृद्धहरू अलिकति फुर्सदमा मर्निङ वाक गर्ने, यसो वरिपरि घुम्ने, मान्छेहरू भेट्ने अनि मन्दिर जाने यस्तो कुराहरू पनि मान्छेहरूले गर्न पाइरहेका छैनन्। त्यसले पनि एउटा एक किसिमको तनाव दिइरहेको छ र अरू कार्यक्रमहरू पनि कतिपय गर्न चाहिँ पाइराखेको छैन। हाम्रो चाहिँ जुन चाडपर्वहरू, व्रतबन्ध, विवाह, यात्रा सबै कठिनाइहरू चाहिँ गर्दा अब त्यसमा धेरै कुराहरू छन् हामीलाई तनाव दिने। यी सबै कुराहरूले हामीलाई एक किसिमको मेन्टल स्ट्रेस या तनाव दिइरहेको छ। त्यसपछि अहिले स्वास्थ्य कर्मीहरू जुन यो कोरोनाको संक्रमणलाई कन्ट्रोल गर्न, उपचार गर्न जुट्नु भएको छ, उहाँहरूलाई पनि समस्या देखिएको छ। एउटा 500 जना जतिको एउटा सानो अध्ययन गर्दाखेरि पनि झन्नै 40% जतिलाई चिन्ता रोग, अनि त्यस्तै 33% जतिलाई निद्रा नलाग्ने प्रब्लम र चाहिँ त्यस्तै 33-34% जतिलाई डिप्रेसनका समस्याहरू, त्यो स्वास्थ्य कर्मीहरूलाई हेर्दाखेरि पनि उहाँका लक्षणहरू देखिएको चाहिँ अहिले जनाएको छ नेपालमै गरेको एउटा अध्ययन अनुसार। यो हिसाबले यो कारणले अब हामीलाई धेरै खालको धेरै समस्याहरू छ। यसमा हामीले कसरी यो मानसिक स्वास्थ्यको एउटा चाहिँ उब्जने मानसिक स्वास्थ्य उब्जने एउटा कारण चाहिँ मेन्टल स्ट्रेस, मेन्टल टेन्सन, निद्रा नलाग्ने यस्तै समस्याहरू चाहिँ हुन्। र त्यस कारण मैले एउटा सानो पावर पोइन्ट बनाएको छु यहाँहरूलाई त्यो पोइन्ट्सहरू देखाएर त्यसमा मैले स्ट्रेसको बारेमा र अरू केही कुराहरू मैले एक्सप्लेन गर्दै जान्छु। प्लिज मेरो त्यो सेयर गरिदिनु होला त पावर पोइन्ट। अनि यो हजुर नेक्स्ट स्लाइड चाहिँ मा जानुहोस्।
मैले અહીં स्ट्रेसको कुरा गरिरहेको थिएँ। स्ट्रेस एउटा छोटो समयको 1 दिन 2 दिनलाई हुन्छ। यदि 1-2 दिनलाई भएको स्ट्रेस भएको भए हामीलाई केही नोक्सान गर्दैन थियो। तर अहिले यो त हाम्रो यतिका समय यतिका महिना भइसक्यो, हामीलाई लगातारको स्ट्रेस छ, मानसिक तनाव छ र जति लामो मानसिक तनाव भयो त्यति यसले मानसिक स्वास्थ्य समस्यामा असर चाहिँ पार्छ। त्यसकारण अर्को चाहिँ स्ट्रेसलाई अर्को एउटा मैले त्यहाँ पोइन्ट लेखेको छु, पर्सेप्सन्स अफ स्ट्रेस एज ब्याड। स्ट्रेस त भयो तर त्यसलाई हामीले कसरी लिन्छौँ, यसले मलाई एकदमै दुःख दिने भयो, नराम्रो हो भन्ने सोच्छौँ कि हैन यसलाई मैले जित्न सक्छु भनेर सोच्छौँ। यसमा त्यो हाम्रो सोचाइमा पनि कति कुरा भर पर्छ। यति स्ट्रेस हो, यसलाई त मैले जित्न सक्छु, म यसबाट चाहिँ माथि आउन सक्छु, म मानसिक रोगबाट पीडित हुँदैन भन्ने खालको मनोबल भयो भने फेरि त्यो स्ट्रेसले त्यति दुःख चाहिँ दिन सक्दैन। र स्ट्रेस बढी भयो भने हाम्रा के लक्षणहरू हुन्छन् भनेर अर्को त्यहाँ मैले लेखेको छु। एउटा डर लाग्छ, अर्को रिस उठ्छ, त्यस्तै निद्रा राम्रोसँग पर्दैन, अनि टाउको दुख्छ, कम्मर दुख्ने समस्या हुन्छ, त्यसपछि खुट्टाहरू पिडौलाहरू दुख्छन्, अनि चिन्ता रोग जस्ता लक्षणहरू देखिन्छन्। त्यसै कारणले डिप्रेसन पनि गराउन सक्छ लामो समयपछि। हामी धेरै मनमा छटपटी भएर रेस्टलेस भएपछि मद्यपान पिउने, रक्सी पिउने, लागु पदार्थको प्रयोग गर्ने यो समस्याहरू हुन सक्छ र धेरै समय रक्सी पिइराखे गऱ्यो भने त्यसको बानी पनि पर्न सक्छ। र केही हामीले सुने अनुसार धेरै मान्छे रिसायो भने आफूलाई कन्ट्रोल गर्न सकेन भने कुटपिट गर्ने, झगडा गर्ने समस्याहरू पनि यो धेरै मानसिक तनाव भएको कारणले यी चीजहरू हुन्छ। अर्को स्लाइड हेरौँ त। नेक्स्ट स्लाइड प्लिज। नेक्स्ट स्लाइड, अर्को स्लाइड चाहिँ देखाइदिनु होला। त्यो फर्स्ट स्लाइड हो। नेक्स्ट स्लाइड भन्दा त्योभन्दा एक स्टेप तल जाने हो। कसरी हामीले स्ट्रेसलाई म्यानेज गर्ने त, यो स्ट्रेसले यस्तो गर्ने रहेछ भन्ने हामीले अलिकति कुरा सुन्यौँ। कसरी यसलाई स्ट्रेसलाई म्यानेज गर्ने भन्दा पहिलो कुरा हामीले पोषिलो खानाहरू खानु पर्यो, आहार खानु पर्यो। अर्को आराम गर्नु पर्यो। आराम त हामीलाई त्यसै पनि घरमा बसिरहेका छौँ, तर हाम्रो माइन्ड र बडी दुइटै रिल्याक्स हुनु पर्यो। घरमा बसेर मात्रै आराम हुने चाहिँ भएन। अर्को जति सकिन्छ जे गर्न सकिन्छ व्यायाम या एक्सर्साइज गर्ने, अनि कमसेकम 7 घण्टा सुत्ने समय छुट्याउने र सुत्ने, अनि आफ्ना मानसिक तनाव भएका कुराहरू छन् भने अरू साथीसँग, सङ्गतिसँग, परिवारसँग मलाई त यस्तो फिल भइरहेछ, मलाई यस्तो विचारहरू आउँछन् भनेर सेयर गर्ने, त्यो उहाँहरूसँग बाँड्ने आफ्ना कुराहरू। त्यसपछि सङ्गीत सुन्न मन लाग्नेले सङ्गीत सुन्ने, केही कमेडी फिल्म्सहरू हेर्न मन लाग्छ भने ती हेर्ने, डान्स गर्न सक्छ भने नाच्दाखेरि पनि स्ट्रेस कम हुन्छ। कसैलाई ध्यानहरू सिकेको छ र ध्यान गर्ने हो भने पनि स्ट्रेस कम हुन्छ। आफ्ना घरमा केटाकेटीसँग रमाइलो गरेर खेल्दाखेरि स्ट्रेस कम हुन्छ। केही रिल्याक्स गर्ने तरिकाहरू छन्, सिक्नु भएको छ र बडी रिल्याक्स गर्ने टेक्निकहरू चाहिँ जान्नु भएको छ भने त्यो गर्दा पनि हुन्छ। र आफ्ना केही हबिजहरू छन्, सौखहरू छन् भने त्यो सौखहरू पनि त्यसमा अलि बिजी हुँदा त्यसले स्ट्रेस घटाउँछ। जस्तै पेन्टिङ हुनसक्छ, आर्ट्स हुनसक्छ, लेख्ने हुन्छ, किताब पढ्ने हुन्छ, यस्ता धेरै कुराहरू चाहिँ हुन्छ। अब योगाहरू। र त्यसपछि अर्को महत्त्वपूर्ण कुरा, हाम्रो इम्युन सिस्टमलाई अहिले मैले भनेको यो कुराहरूले पनि स्ट्रेस कम भएपछि बलियो पार्छन्। यी सबै कुराहरू गरेपछि हाम्रो इम्युन सिस्टम अथवा रोगसँग लड्ने क्षमता बलियो हुँदै जान्छ र कोरोना लाग्यो भने पनि त्यसलाई जित्न सकिन्छ। त्यस्तै अरू रोगहरूबाट बस्न पनि स्ट्रङ इम्युन सिस्टम भयो भने बस्न चाहिँ सकिन्छ। अर्को स्लाइड हेरौँ त। नेक्स्ट स्लाइड। अर्को स्लाइड हेरौँ। त्यसपछि अब मेन्टल हेल्थको के प्रब्लमहरू अहिले यो कोरोनाले गरेका छन् त भनेको यो संसारभरि नै हो। कोभिड-19ले संसारभरि नै, मैले यहाँ यसो नोट गरेका पोइन्ट्सहरू, रोगका नामहरू चाहिँ नि
देखिएका छन्। त्यसमा मैले अलिकति एक्सप्लेन गर्छु। जस्तै मेन्टल हेल्थ प्रब्लम के हुन सक्छन् भन्दा पहिलो चिन्ता रोग हो, एन्जाइटी भन्छन्। यसमा चाहिँ मन आत्तिने, डराउने, मुटुको धड्कन बढ्ने, सास फेर्न गाह्रो हुने, के छटपटी हुने, डर लाग्ने, अब म बेहोस हुन्छु कि म चाहिँ मर्छु कि मैले चाहिँ मेरो दिमागले काम गर्दैन कि भन्ने खालको चिन्ताहरूले सताउँछ चिन्ता रोगमा। त्यसपछि डिप्रेसनमा मन एकदम निराश हुन्छ, दिक्क लाग्छ, खान मन लाग्दैन, बोल्न मन लाग्दैन, कुरा गर्न मन लाग्दैन, अनि शरीर गले जस्तो हुन्छ, शरीरमा कमजोरीकोपना चाहिँ जस्तो लाग्छ, त्यत्तिकै जिउ गलेको जस्तो लाग्छ। अर्को ओसिडी भनेको यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेको हो। यसमा चाहिँ धेरै के भने अहिले कोभिड-19 को यसले पेन्डेमिक पछि हामीले धेरै मान्छेहरूलाई बेला बेलामा साबुन पानीले हात धोइराख्ने भनेर हामीले चाहिँ उहाँहरूलाई हामीले भन्यौँ र उहाँहरूले हात धुँदाखेरि त्यो स्लाइड अर्कोतिर गएको छ है, ऐको स्लाइड फेरि पुरानो आयो। अनि त्यो हात धुने भनेर भन्दाखेरि यसै पनि अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भएको मान्छेले बढी सरसफाइ गर्ने, पानी चलाउने, हात धुने चाहिँ उनीहरूको केही लक्षणहरू चाहिँ हुन्छ। तर यो अब हामीले पटक पटक हात धोइराख्यो भनेपछि उनलाई यो समस्याहरू झन् यो कोभिड-19 को कारणले उहाँलाई भएको समस्या झन् बढेको देखिएको छ। अर्को पिटिएसडी भनेको पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भनेको हो। यो चाहिँ कस्तो देखिया छ भने नेपालमा अब हामीले अध्ययन गरेर अहिले त्यति देखिसकेका छैनौँ, तर अमेरिकातिर अरू ठाउँमा यो कुरा उहाँहरूले भनिराख्नु भएको छ। के हो भने सिकिस्त बिरामी, कोरोनाको बिरामी भएर अस्पतालमा भर्ना गरेर आइसियुमा बसेर उहाँहरू बल्ल बल्ल बाँचेर आउनु भएकोले त्यो बाँचेको चाहिँ जुन अनुभव हो, जुन एक्सपिरियन्स हो, जुन मेमोरी हो, त्यो चाहिँ उहाँहरूलाई हो बल्ल बल्ल बाँच्यो, धन्नै मरिएको भन्ने त्यो डर त्रास चाहिँ घरमा आइसकेपछि ठिक भएपछि पनि केही व्यक्तिलाई त्यो फ्ल्यासब्याक जस्तो पनि त्यो दिमागमा चाहिँ त्यो पहिला भर्ना भएको, उपचार गरिरहेको, सुई दिएको अथवा के अक्सिजन दिएको त्यो जस्तो चाहिँ याद भइराख्ने, त्यो अस्पताल कहाँ भर्ना भएको थियो त्यतातिर सम्झनु पनि मन नलाग्ने, सम्झिँदा डर लाग्ने, अनि एकदम जहिले पनि एलर्ट भएर मलाई त के हुने हो, फेरि केही हुन्छ कि भनेर डर लाग्ने चाहिँ हुन्छ यो पिटिएसडीमा। त्यस्ता लक्षणहरू चाहिँ अलिकति वेस्टमा अमेरिकातिर अलिकति कुरा गरिरहेछन्। हामी कहाँ पनि सायद कसैलाई सिकिस्त बिरामी भएर ठिक हुनुभएकोमा चाहिँ छन् होला। त्यसै पनि बेला बेलामा हामीलाई त्यो भिडियोमा अथवा मान्छेहरूलाई त्यो कोरोनाको त्यो उहाँको त्यो ड्रेस लगाएर मुखसुख सबै जिउ चाहिँ एकदम हेर्दाखेरि डरलाग्दो जस्तो वरिपरि भएको देख्दाखेरि पनि कति मान्छे ओहो कोरोना भयो भने त यस्तो के गर्ने हुन्छ होला भन्ने डर लाग्ने चाहिँ हुनसक्छ। त्यसपछि ग्रिफ भनेको आफ्नो प्रियजनको अब कोरोनाका कारण अरू कारणले मृत्यु हुँदा पनि हुन्छ। कोरोनाका कारण पनि अचानक हेल्दी मान्छेलाई सङ्क्रमण भएर मृत्यु भयो भने त्यो ग्रिफ, त्यो चिन्ताले चाहिँ धेरै समय सताएर झन्नै डिप्रेसनका जस्तै लक्षणहरू चाहिँ हुन्छन्। अनि त्यसपछि अनि मद्यपानको लत मैले कुरा गरिसकेँ। त्यसपछि सुसाइडल रिस्क अनि हाम्रो हिमालजीले अलिकति कुरा गरि पनि सक्नुभयो। सुसाइडको डिप्रेसन हुँदा पनि सुसाइड गर्ने विचार आउन सक्छ उपचार नपाए। अरू कारणले पनि धेरै टेन्सन हुँदाखेरि पनि मान्छेलाई त्यो सोचहरू आउन सक्छ। त्यसपछि अर्को समस्या हामीले देखेको के गरिया थियो भने सिएमसी नेपालले यो कोरोनाको पेन्डेमिक सुरु भएर जब हामीले सिएमसी नेपालको फिल्डमा गर्ने काम गर्न चाहिँ सकेनौँ, त्यो बेला सबै त्यहाँको काउन्सिलरहरूले, हामी मनोचिकित्सकले, हामी सबैले हामीले एउटा त्यहाँको हटलाइन दिएर हामी काउन्सिलिङ गर्न हामीलाई फोन गर्नुहोस् भनेर हामीले वेबसाइटमा पनि राख्यौँ। हामीले धेरै बिरामीहरूले हामीलाई फोन गर्नुभयो। त्यो फोन गरेको आधारमा, त्यो देखेको आधारमा मैले अहिले भनेको धेरै कुराहरू त्यो आधारमा पनि हो। मैले आफै देखेको उहाँहरूसँग कुरा गरेको बिरामीहरूको लक्षणहरू पनि हुन्। र कति के भयो भने पहिले हामीले उपचार गरेर निको भएका या निकै राम्रो गरी कन्ट्रोल भएका बिरामीहरूको पनि फेरि उनीहरूको बिरामी फेरि यो टेन्सनले गर्दा, स्ट्रेसले गर्दा, डरले गर्दा फेरि फर्क्यो। धेरै व्यक्तिहरूको मेन्टल इलनेस चाहिँ रिल्याप्स भएर फर्किसकेपछि फेरि उहाँलाई दबाई गर्नुपर्ने,
अस्पतालमा जान नसक्ने स्थिति, फोनको आधारमा सबै गर्नुपर्ने त्यस्तो समस्याहरू पनि देखियो र तिनीहरू सबैको लागि हामीले प्रयास गरेर कतिलाई काउन्सिलिङ गर्यौं, कतिलाई ड्रग ट्रिटमेन्ट पनि फेरि सुझाव दियौं। केही नयाँ बिरामीहरू पनि हुनुहुन्थ्यो, नयाँ बिरामीलाई पनि हामीले ड्रग ट्रिटमेन्टहरू चाहिँ सुरु गर्यौं। त्यो हामी सायद सीएमसी को डाटामा हामीसँग छ, पछि कुनै बेला त्यो कति थियो के थियो भन्ने कुराहरू चाहिँ पछि गर्न सकिन्छ। अर्को स्लाइडमा जाउँ त, त्योभन्दा एक स्टेप तल। अब त्यसपछि अब यो मैले यहाँ लेखेको छु एउटा इम्पोर्टेन्स यसको कति महत्त्वपूर्ण छ भनेर। हामी त सायद यहाँ पार्टिसिपेन्टहरू सबैलाई यो कुरा थाहा छ होला भन्छु मैले, त्यही पनि कसैले चाहिँ ए मलाई त केही हुँदैन भन्ने चाहिँ सोच पनि कतिको हुन सक्छ। मास्क, सोशल डिस्टेन्स र ह्यान्ड वास, यो तीनटा चीजहरू कोरोनाको संक्रमणबाट बच्नको लागि सबभन्दा इम्पोर्टेन्ट तीनटा कुराहरू चाहिँ रहेछन्। अरु सबै कुराहरू भन्दा सबभन्दा महत्त्वपूर्ण कुराहरू यी छन्। अरु त्यो तरकारी ल्याएर धेरै धुनुपर्ने, अनेक खाल्ने गर्नुपर्ने त्यो कुराहरू छैनन्। घरमा सबै ठाउँ पुछेर त्यो ह्यान्डलबाट केबाट सर्छ भन्ने पनि त्यति साह्रो डर त्यति छैन, त्यति रिस्क छैन भन्छ। मोबाइलहरू पुस्ने, धुने, अनेक खालको गर्ने त्यो पनि जरुरी छैन भन्छ। तर सबभन्दा इम्पोर्टेन्ट कुरा हामीलाई सर्ने, यहाँहरूलाई थाहा पनि छ, तर यो कुरा हामीले अझै जनचेतना चाहिँ व्यापक रूपमा यसलाई बढाउनु पर्छ समुदायमा। र त्यो के हो भने यदि कसैलाई कोरोना संक्रमण छ भने उनले खोक्दा अथवा हाच्छुँ गर्दा या धेरै जोडले बोल्दा, चिच्याउँदा, गीत गाउँदा, रिसाएर गाली गर्दा, यस्तो कुरा गर्दाखेरि मुखबाट थुक्का छिटाहरू बाहिरसम्म पुगेर त्यसमा यदि भाइरस रहेछन् भने त्यो अर्को व्यक्तिलाई सर्छ र अर्को व्यक्तिको मुखबाट, नाकबाट, आँखाबाट शरीरभित्र पसेर त्यो संक्रमण चाहिँ हुन्छ। भनेपछि यदि त्यो मानौँ कि कुनै व्यक्तिलाई संक्रमण रहेछ र उनले मास्क लगाएका छन् र 6 फिट उनी टाढा बसेका छन् भने यदि तिनले त्यहाँ खोके पनि छुँ गरे पनि अब त्यो उनीसँग उनको भाइरस जुन चाहिँ थुकमा, सिगानमा भएको बाहिर उछिटिएर जान पाउँदैन र अरू मान्छे हामीले 6 फिटको डिस्टेन्स मेन्टेन गरेर मास्क लगाउने गर्यौं भने हामी अरूबाट सर्दैन भन्ने ढुक्क। यसको मतलब 6 फिट डिस्टेन्स मेन्टेन गर्नको लागि भिडभाडमा जानु भएन, धेरै नजिक मतलब 6 फिट भन्दा नजिक बस्न भएन र मास्क लगाएको यदि मास्क नलगाएको कुनै मान्छे छ भने उसको नजिक जानु भएन। तपाईँ किन मास्क नलगाउनु भएको, मास्क लगाउनु भए हुन्थ्यो भनेर भन्नुपर्ने हुन्छ। र बाइ चान्स अब घरमा कसैलाई संक्रमण भयो भने पनि उहाँको नजिक जाँदा कोही पोजिटिभ देखिनु भयो र अरूलाई पोजिटिभ देखिएन भने पनि घरमा पनि मास्क लगाएर पोजिटिभ भएको मान्छेबाट अरू मान्छे पनि बच्नुपर्छ। पोजिटिभ भएको मान्छेले पनि आफूले मास्क लगाएर आफूलाई आइसोलेट गरेर राख्नुपर्छ। र अब खोकी, ज्वरो, अरू साना यस्तो समस्याहरू भयो भने उहाँ चाहिँ तुरुन्तै अस्पतालमा गएर डाक्टरलाई चाहिँ देखाउनुपर्छ। घरमा जित्न सक्छु भनेर पर्खिराख्न चाहिँ हुँदैन। अब अलि पछि अरू केही जिज्ञासा भएपछि क्वेसन आन्सर पनि आउँछ। त्यसपछि अर्को स्लाइड हेरौँ त एउटा। अब यो चाहिँ मोस्ट इम्पोर्टेन्ट टु प्रिभेन्ट इन्फेक्सन भनेको छु मैले, मास्क, सोशल डिस्टेन्स र ह्यान्ड वास। यो चाहिँ कसैले बिर्सनु भएन। अर्को स्लाइड हेरौँ त, सायद त्यो लास्ट स्लाइड जस्तो लाग्छ। अर्को स्लाइड हेरौँ। अब यो मैले के लेखेको छु भने सपोर्ट हेल्थ केयर स्टाफ्स एन्ड टिम। फेरि कता गयो, पहिलाको स्लाइड कता हो? हेल्थ केयर स्टाफ्सहरू डाक्टर लगायत अरू धेरै स्वास्थ्य कर्मीहरू र उहाँलाई हेल्प गर्ने अरू विभिन्न अरू स्टाफहरूले आफ्नो ज्यानको बाजी राखेर आफ्नो परिवारको जिम्मेवारी चाहिँ केही समयको लागि छोडेर अरू बिरामीलाई कसरी निको पारौँ भन्ने चाहिँ प्रयास गरेर उहाँहरू अहोरात यदि खटिराख्नु भएको छ भने उहाँहरूलाई हामीले आदर गरौँ, उहाँहरूको यो परिश्रमलाई, हार्डवर्कको लागि चाहिँ रेस्पेक्ट गरौँ अनि त्यसप्रति कृतज्ञता हामी चाहिँ ज्ञापन गरौँ
र उहाँहरूलाई इन्करेज गरौँ र उहाँहरूलाई सपोर्ट गरौँ भनेर यो एकदमै जरुरी छ। किनभने यो कोभिड तुरुन्तै जाला भनेको यतिका समय भइसक्यो गएन। अब हामीले सुन्दैछौँ जुन डाक्टर साहबहरू उहाँहरू नै केयरफुल्ली भएर सङ्क्रमण नहोस् भन्ने प्रयास गरेकै कति डाक्टर साहबहरू भट्टाभट सङ्क्रमण भएर उहाँहरू नै आइसोलेसनमा बस्नु भएको छ, क्वारेन्टिनमा बस्नु भएको छ। कतिलाई हस्पिटलमा भर्ना भएर आइसियुमै भर्ना भएर उपचार पनि गराउनु भयो। र भनेपछि यो यदि उहाँहरूलाई सङ्क्रमण हुन सक्छ भने हामी जो कोहीलाई पनि सङ्क्रमण हामीलाई हुन चाहिँ सक्छ। अब त्यो त्यसकारण हामी पहिलो कुरा त लापरवाही हामी कुनै हालतमा नगरौँ, सकेसम्म बचौँ। दोस्रो, हामीलाई सङ्क्रमण भइहाल्यो भने अहिलेको नेपालको डाटा अनुसार झन्डै 80-85% सामान्य खालको लक्षणबाटै निको हुने देखिएको छ। अर्को झन्डै त्यसमा 100मा 95 जना जतिलाई पुरै निको भएको छ, अरू केहीलाई मात्रै गाह्रो भएको हो। त्यसकारण म पनि 95% भित्र पर्छु, भर्सक 80-85% भित्रै पर्छु। त्यो भएन भने पनि 95% त पक्का पर्छु भनेर हामीले मनोबल एकदम स्ट्रङ राख्ने, मनोबल बलियो राख्ने, आत्मबल बलियो गर्यो भने कोरोनाबाट बच्न सकिन्छ भन्ने चाहिँ थुप्रै डाक्टर साहबहरूले पनि सेयर गर्नुभएको छ। मैले त्यहाँ एकजना डाक्टर साहबको एक्जाम्पल यो हेल्थ पोस्ट भन्नेमा पढेको थिएँ। यो हेल्थ पोस्ट भन्नेमा भाइबरमा मैले पढेको थिएँ। त्यसैले उहाँले माइन्ड गर्नुहुन्न होला भनेर मैले उहाँको नाम पनि राखेको छु, सुभाष प्रसाद आचार्य भन्ने। किनभने हेल्थ पोस्टमा उहाँले इन्टरभ्यू नै दिनुभएको थियो। उहाँ चाहिँ कस्तो रहेछ भने उहाँ कौशल टारमा बस्नुहुने रहेछ र उहाँ चाहिँ सुभाष आचार्य भनेको टिचिङ हस्पिटलको कोरोना उपचार गर्ने एकजना मुख्य डाक्टर साहब हो। उहाँले प्लाज्मा थेरापी, रेमडेसिविर इन्जेक्सनदेखि सारा चिजहरू गरेर उहाँको मेन चाहिँ लिडर नै हो उपचार गर्ने। उहाँले धेरै सारो बिरामीहरूलाई बचाउनु भएको छ। उहाँहरू कौशल टारमा बस्नुहुने रहेछ। उहाँहरूको 14 जनाको परिवार रहेछ। कस्तो संयोग परेछ भने पहिला उहाँको मदरलाई पनि सङ्क्रमण भएछ र घरमा भएका 16 जना परिवारमा 14 जनालाई सङ्क्रमण भएछ। यो चाहिँ हेल्थ पोस्ट मा चाहिँ न्युज छ, यो मैले त्यहाँबाट लिएको हो। 14 जना सङ्क्रमण भयो, उहाँको श्रीमती र छोरीलाई सङ्क्रमण भएन छ, अरू सबैजनालाई सङ्क्रमण भयो। आफै कोरोनाको त्यत्रो लिडरसिप लिएर ट्रिटमेन्ट गरिराख्नु भएको, आफैलाई पनि सङ्क्रमण भयो, घरको परिवार सबै वृद्ध आमा बुवा सबैलाई सङ्क्रमण भयो। उहाँलाई धेरै टेन्सन पनि भयो, डर पनि लाग्यो, आत्तिनु पनि भयो। तर के भएछ भने त्यहाँको लोकल कम्युनिटीले, त्यहाँको चाहिँ आफ्नो रिलेटिभ्सहरूले र लोकल कम्युनिटीले एकदम उहाँलाई सपोर्ट गरे। जे चाहिन्छ उहाँहरू 14 दिनसम्म घरभित्रै बस्दाखेरि खानेकुरा जे आवश्यकता पर्छ सबै कुराहरू फोनको भरमा उहाँको घरमा, उहाँको गेटमा सबै चिज आइपुग्ने। परिवारले एकदम उहाँका रिलेटिभ्सहरूले धेरै सहयोग गरेछन् र उहाँको मनोबल चाहिँ तपाईँलाई निको हुन्छ, तपाईँहरू ठिक हुनुहुन्छ भनेर धेरैले चाहिँ राम्रो गुड विसेस चाहिँ उहाँहरूले दिएछन् निको होस् भनेर। त्यो सबै गर्दाखेरि उहाँहरूलाई यति राम्रो प्रोत्साहन आएछ कि चाहिँ अब त हामी ठिक हुन्छौँ भन्ने उहाँहरूलाई पनि त्यो एकदम कन्फिडेन्स जाग्यो। र उहाँको मदरलाई हुन त हस्पिटलाइज गरेर केही समय भर्ना गर्नु परेको थियो अरे, नभए अरू सबैजना चाहिँ 14 जना नै पुरा निको हुनुभयो। एकदम राम्रो एक्जाम्पल मैले देखेर अरू डाक्टर साहबहरूको पनि छ। यो चाहिँ अत्यन्त राम्रो यसमा चाहिँ एक्जाम्पल। त्यसमा पनि समुदायले, आफ्नो कम्युनिटीले, आफ्नो त्यहाँको रिलेटिभ्सहरूले कसरी अप्ठ्यारो परेको बेलामा सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ एकदमै जेन्युन एक्जाम्पल, एकदम चाहिँ एक्जाम्पल। यो कुरा हामी सबैले अरूलाई परेको बेलामा सहयोग गरौँ, आफूलाई परिहाल्यो भने सहयोग फोनसोन गरेर सहयोग लिउँ र चाहिँ कोरोनालाई जित्ने अभियानमा चाहिँ हामी जुटौँ। मैले चाहिँ भन्दैछु। सायद मेरो टाइम पनि सकियो होला। अब मैले प्रेजेन्टेसन पनि मेरो अनि क्वेसन बाहेक अरू केही छ भने म पछि दिनेछु। यहाँहरू धैर्यपूर्वक सुनिदिनु भएकोमा धन्यवाद। थप प्रश्न वा जिज्ञासा भएमा कृपया च्याट बक्समा राखिदिनु हुन म सबैलाई अनुरोध गर्दछु। किनभने हामी यो प्रश्न उत्तर चाहिँ जुममा लिन सक्ने अवस्था छैन प्राविधिक कारणले। त्यसकारणले
कुनै पनि जिज्ञासा प्रश्न अथवा डाक्टर साहबहरूलाई सोध्नुपर्ने केही छ भने आफ्नो च्याट बक्समा राखिदिनु होला। हामी दोस्रो प्रस्तुतिकरण पश्चात चाहिँ त्यो कुरालाई पनि हामी यहाँहरूको प्रश्नलाई चाहिँ सम्बोधन गर्नेछौँ। अब म विलम्ब नगरिकन म चाहिँ विशेष गरी कोभिड-19 का क्रममा महिला र वा किशोरीहरूको अवस्था पनि जटिल बन्दै गएको हामीले विभिन्न सञ्चार माध्यमहरू समाचार माध्यमहरूबाट र विभिन्न अनुसन्धानले पनि देखाइसकेको छ र लैङ्गिक हिंसाका घटनाहरू पनि बढिराखेको हामीले पाइराखेका छौँ। त्यो तथ्यका सामु हामी आज महिला वा किशोरीहरूको भोगाई समस्या एवं सोमा सम्बोधन गर्नको लागि व्यक्ति स्वयंले कसरी के भूमिका रहन सक्छ त, परिवार वा आफन्तजनको कस्तो भूमिका रहन सक्छ र अहिले हामीसँग जुन स्थानीय तह छ, स्थानीय लेभलमा प्रदेश लेभलमा सरकार छ, केन्द्रीय सरकार छ, उहाँहरूको कस्तो भूमिका हुन सक्छ त, यस विषयमा आफ्ना भनाइहरू राखिदिनु हुन र प्रस्तुतिकरण समेत राखिदिनु हुन म वरिष्ठ मनोविद करुणा कुँवरज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद हिमालजी र यहाँहरू सम्पूर्णमा मेरो पनि नमस्कार। र अहिले भर्खरै डाक्टर साहबले चाहिँ यो कोभिड-19 को समयमा हामी सबैलाई कस्तो खालको अप्ठ्यारो गाह्रो भइरहेको छ र यो समस्यामा चाहिँ हामी फेरि पनि कसरी जुत्न सक्छौँ र साथसाथै चाहिँ डाक्टर सुभाषको चाहिँ एकदमै इन्स्पायरिङ स्टोरी पनि उहाँले राखेर चाहिँ उहाँले चाहिँ हामीलाई प्रस्ट्याउने चाहिँ मद्दत गर्नुभएको। यसमा चाहिँ विशेष गरी चाहिँ उहाँले अहिलेको समयमा कस्तो खालको समय चलिरहेको छ, विशेष गरी महिला र बालबालिका र अनि किशोर करुणा म्याडम हजुरको म्युट भइरहेको छ। हजुर, अनि त्यसमा कस्तो भइरहेको छ भन्ने विषयमा चाहिँ हिंसाको विषयमा चाहिँ यहाँहरूले चाहिँ विशेष गरी चाहिँ कुरा राख्नको लागि चाहिँ मलाई अनुरोध गर्नुभएको छ। हुन त यहाँहरू हामी सबैजनालाई नै अवगत के छ भन्दाखेरि यो समय चाहिँ सजिलो छैन, हामी एभ्री वानलाई चाहिँ सब एकदमै गाह्रो भएको अवस्था चाहिँ छ होइन। र अहिलेको यो समय चाहिँ सुरुको अवस्था याद गर्नुहुन्छ भने केही समय मात्रै रहन्छ र बिस्तारै चाहिँ हामी यस समयलाई चाहिँ पार लगाउन सक्छौँ भन्ने आशा अपेक्षाहरू चाहिँ थिए र लकडाउन नै पनि यो साउथ एसियन रिजनको चाहिँ पहिलो मा चाहिँ पर्दो रहेछौँ कि हामी नेपाल चाहिँ लकडाउन नै पुरै गर्नेमा चाहिँ पर्दो रहेछौँ होइन। भनेको अर्थ चाहिँ अब यो लकडाउन भयो, केही समय हामीले धैर्य धारण गर्न सकिन्छ, केही समय भनेको हुनसक्छ यो 2-3 हप्ता या 1 महिनासम्म जान सक्ला भन्ने चाहिँ कतिजनालाई चाहिँ बुझाइहरू थियो। अनि कतिपयलाई चाहिँ अलिकति अन्यलताले हुनसक्छ यो लामो जान्छ भनेर हामी सुरुमा चाहिँ आफ्नो जीवन नै कसरी बचाउने होइन, खानेकुरा कसरी जुटाउने, घर परिवारलाई चाहिँ कसरी बचाउने भन्नेमै हाम्रो ध्यान आकर्षण चाहिँ भइरहेको थियो र सबैजनाले चाहिँ घरमै बस्दा सुरक्षित हुन्छ भन्ने क्रममा चाहिँ घरमै बस्ने वास्तवमै पनि के त डिसिप्लिन अनुशासन चाहिँ बनायो होइन। अनि हामीले के देख्न सक्थ्यौँ भने सुरुमा चाहिँ नेपालकै कन्टेक्स्टमा हेर्ने हो भने सहरी क्षेत्रबाट चाहिँ गाउँ चाहिँ फर्कने अथवा आफ्नो घर परिवार कहाँ छन् त्यहाँ चाहिँ पुग्ने के त्यो चाहिँ हामीले देख्यौँ। त्यही भएर पनि देश विदेशबाट धेरैजना चाहिँ एकदमै आफ्नो भएकै परिवार आफ्नो गाउँ ठाउँ जहाँ चाहिँ सहज हुन्छ भन्ने लाग्छ त्यहाँ चाहिँ पुगेको अवस्था चाहिँ थियो है। तर त्यतिखेर चाहिँ खालि कोभिड-19 को समयलाई चाहिँ कसरी पार लगाउने र कसरी यसबाट बस्ने भन्ने सोचाइलाई लिएर चाहिँ गइरहेको चाहिँ देखिन्थ्यो। तर त्यहाँनिर चाहिँ धेरैजनाले के अनुमान गरिएको थिएन भने आफ्नै घरभित्र चाहिँ कोभिड-19 को संक्रमणले भन्दा पनि परिवारकै सदस्यबाट त मलाई गाह्रो पर्दैन, हिंसा हुँदैन या मेरै बुवा अङ्कल दाजुभाइबाट चाहिँ म यौन हिंसामा त पर्दिन भन्ने कुराको अड्कल चाहिँ गरिएको चाहिँ थिएन के होइन। सो त्यसै क्रममा चाहिँ लगभग हिमालजी यो चाहिँ अनौठो मैले तथ्याङ्क चाहिँ सङ्कलन गरेँ र यो 2018 र 19 को समयमा चाहिँ लगभग चाहिँ 211 जना बालबालिकाहरूको चाहिँ यौन हिंसा भएको रहेछ कि है, 211, जबकि
6 हप्ताभित्र चाहिँ लगभग यो जुन लकडाउनको 6 हप्ताभित्र चाहिँ 48 जनाको पुगिसकेको रहेछ के सुरुको अवस्थादेखि जम्मा 6 हप्ताभित्र भनेपछि अहिलेसम्म कतिवटा घटना घट्यो होला हामी अनुमान गर्न चाहिँ सक्छौँ। अनि हिंसा भन्ने बित्तिकै चाहिँ हामी चाहिँ जहिले पनि बाहिरी व्यक्तिहरूको नै कल्पना गर्ने गर्छौँ के हैन। तर यो अधिकांश हिंसाको कुरा गर्नुपर्दा घरभित्रै भएका व्यक्तिहरूबाट चाहिँ भइरहेको चाहिँ पाइएको छ। धुलिखेल हस्पिटलले एकजना डाक्टरले चाहिँ रिसर्च गर्नु भएको रहेछ र त्यसमा चाहिँ विशेष गरी प्रेग्नेन्ट महिलाहरूमा चाहिँ कति प्रतिशत चाहिँ भायोलेन्स हुँदो रहेछ भनेर र त्यही आउने धुलिखेल हस्पिटलमा आएका प्रेग्नेन्ट महिलाहरूमा मात्रै गरिएको अध्ययनले चाहिँ 97% महिलाहरू जुन छन् उनीहरूले चाहिँ त्यो भायोलेन्स भएका व्यक्ति जुन महिलाहरू थिए उनीहरूले चाहिँ आफ्नो श्रीमानबाटै भायोलेन्स भएको कुरा चाहिँ बताएका छन् है। अनि अरू 76% व्यक्ति के अरे महिलाहरूले चाहिँ आफ्नो परिवारका अन्य सदस्यहरू विशेष गरी विवाहित महिलाहरूले चाहिँ आफ्नो विवाह गरेको घर परिवारको सदस्यहरूबाट भएको कुराहरू बताउनु भएको छ र त्यसमा अधिकांशले सासूबाट भएको हिंसा पनि बताउनु भएको चाहिँ छ है। अनि 38% महिलाहरू हैन यो चाहिँ कोभिडको सिचुएसन्समा मात्र नभइकन ओभरअलमा भन्नु पर्यो भनेदेखि चाहिँ 38% महिलाहरू चाहिँ आफ्नै श्रीमान के या आफ्नो चाहिँ एकदम इन्टिमेट पार्टनरबाट चाहिँ उनीहरूको मर्डर पनि भएको रहेछ। उनीहरूले आफ्नो ज्यान पनि गुमाउन पुगेका चाहिँ रहेछन् हैन। भनेपछि यो चाहिँ असाध्यै जोखिमपूर्ण कुराहरू चाहिँ महिला र किशोरीहरूलाई भइरहेको छ भन्ने कुराहरू चाहिँ प्रष्ट रूपमा चाहिँ देखिन्छन् है। अनि UNFPA के भनिएको छ भन्दाखेरि चाहिँ नेपालकै कन्टेक्स्टमा हेर्ने हो भनेदेखि चाहिँ लगभग 48% महिलाहरू चाहिँ भायोलेन्समा रहेछन् के र त्यसमा पनि 27% महिलाले चाहिँ के त शारीरिक रूपमा उनीहरूलाई हिंसा भएको चाहिँ बताएको छ है। अनि अन्य 61% व्यक्तिले चाहिँ के भन्दो रहेछन् भन्दाखेरि महिलाहरूले के भन्दो रहेछन् भने मलाई चाहिँ हिंसा चाहिँ भइरहेको छ तर म कसैलाई पनि भन्न चाहदिनँ, कतै पनि रिपोर्ट पनि गर्न चाहदिनँ भन्ने पनि हुँदो रहेछ। भनेपछि यो तथ्याङ्कले के बताउँछ भन्दाखेरि चाहिँ हिंसा चाहिँ विभिन्न रूपले भइरहेको छ र विभिन्न स्वरूपमा पनि भइरहेको छ हैन। अहिले भर्खरै मैले चाहिँ जस्तै यो समयमा जुन यो कोभिड-19 कै यो पेन्डेमिककै सिचुएसनमा चाहिँ श्रीमान श्रीमतीको बीचमा पनि डिभोर्स हुने सेपरेट हुने सिलसिला पनि धेरै बढेको चाहिँ पाइयो हैन। रिपोर्ट नै केस पनि यो डिभोर्स हुनेको संख्या चाहिँ धेरै रहेछ भन्ने कुरा पनि बुझिएको छ। भने पछाडी यो समयले चाहिँ वास्तवमा सुरुमा चाहिँ कोभिड-19 को यो संक्रमणबाट बस्ने भन्ने कसरी भन्दै आफ्नै परिवारका सदस्यबाटै बस्ने कसरी यो चाहिँ ठूलो चुनौतीको रूपमा चाहिँ देखिएको छ है। अनि यो चुनौती चाहिँ अवश्य पनि हैन हामी सबैको लागि चासो पनि बनेको अवस्था चाहिँ छ। यसले चाहिँ मानसिक रूपमा हामी सबैलाई कस्तो असर परेको छ यो कुरा अनुमान गर्न सकिन्छ। विशेष गरी जुन चाहिँ परिवारमा हिंसा छ, विशेष गरी चाहिँ लैंगिकतामा आधारित हिंसाहरू जुन भोगिरहेको परिवार छ त्यसमा महिला किशोरीहरू त हुने नै भए तर त्यो परिवारभित्र बालबालिका पनि छन् है। र अनि ती बालबालिकामा चाहिँ अहिले भावनात्मक एकदमै सङ्कटहरू चाहिँ बढी भएको देखिन थालेको चाहिँ पाइएको छ कि जस्तो कि जबकि हामीले प्राय जस्तो चाहिँ बालबालिकाको स्कुल खुलेको छैन, उनीहरू विद्यालय जान नपाएको कारणले गर्दा पढाइमा हानि भएको होला, यस्ता कुराहरूलाई हामीले कुरा गरिरहेको चर्चा गरिरहेको विषय देखिन्छ के। जबकि उनीहरू आफ्नै घर परिवारभित्र आफ्नै बुवा र आमा बीचको द्वन्द्व र त्यो द्वन्द्वमा फेरि आफू पनि त्यो द्वन्द्वमा पर्दाखेरि चाहिँ उनीहरूको मानसिकतामा परेको असरको बारेमा चाहिँ हामीले विचार गरेका रहेनछौँ हैन। यसै क्रममा चाहिँ अहिले हालसालै हेर्नुहुन्छ भनेदेखि चाहिँ लगभगै 300 भन्दा माथिको 350 भन्दा माथिको हाराहारीमा चाहिँ 16 वर्षभन्दा मुनि र 9 वर्षभन्दा माथिका बालबालिकाले चाहिँ आत्महत्या गरेका छन् है। त्यो आत्महत्या गरेको कारणमा सोधी खोजी यताउति गर्दाखेरि कुनै पनि केसेसहरू जुन चाहिँ हामी CMC मार्फत आए हैन हामी आफैले डिल गरेको बाट हेर्दाखेरि चाहिँ घरमा कुनै न कुनै किसिमको चाहिँ हिंसा भएको चाहिँ पाइयो र विशेष गरी ती बालबालिकाहरू जसको बारेमा चाहिँ आमा बुवा या इभन समाज छिमेकी कसैले पनि याद गरेको विषय रहेन र बालबालिकामा पनि उनीहरूमा चाहिँ उदासीपना नैराश्यता चाहिँ आउन सक्छ भन्ने विषयको खोज तलास चाहिँ गरिएको चाहिँ छैन। त्यसकारण हामीले यो हिंसाको विषयमा पनि चर्चा गर्नु चाहिँ उत्ति नै आवश्यकता पर्छ जुन अरू विषयमा गरिएको छ है। अब यसमा हामी गर्ने के त भन्नेमा चाहिँ अलिकति म छुन चाहन्छु।
अब हुन त हामीले धेरै अर्थमा चाहिँ हिंसा भइरहेछ हुन्छ भन्ने कुराहरू छन् र यस हिंसा नै हुनुपर्नेको कारण चाहिँ विभिन्न रूपमा भए पनि मानसिक रूपमा चाहिँ हिंसा गर्ने व्यक्तिमा पनि के कुराहरू छन् भन्ने कुरा पनि याद गर्नु जरुरी छ। एकातिर चाहिँ जेन्डर बेस्ड भायोलेन्स अथवा लैङ्गिकतामा आधारित हिंसा भन्ने बित्तिकै यो पितृसत्तात्मक सोचको कारणले भएको छ, त्यो अवश्य पनि हो। र अर्कोतिर चाहिँ कतिपय अवस्थामा ऊ आफैमा पनि मानसिक स्वास्थ्य कस्तो छ हैन, उसको अवस्था कस्तो छ हैन, ऊ स्वस्थ त छ त भन्ने कुरा पनि एकदमै यो कुरा पनि बुझ्नु चाहिँ आवश्यकता छ। र अधिकांश हिंसामा चाहिँ रक्सी सेवन अथवा कुनै पनि लागु पदार्थको सेवन पनि भएको चाहिँ पाइएको चाहिँ छ, जसको कारणले गर्दाखेरि हिंसा अझ चर्किएको र अझ त्यो चाहिँ भनौँ न ठुलो स्वरूप लिने के क्षतिहरू धेरै हुने समस्याहरू चाहिँ धेरै भएको पाइन्छ। त्यसकारण यसमा चाहिँ हामीले हिंसा भइरहेको अवस्थामा चाहिँ कसरी यसको न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराको चर्चा चाहिँ एकदमै गर्नु आवश्यकता छ है। त्यो गर्नुभन्दा अगाडि मलाई एउटा कथावस्तुको कुरा चर्चा गर्न मन लाग्यो। एकजना लगभग 22 वर्षीय हैन केटीले चाहिँ के भन्नुभयो भनेदेखि चाहिँ उहाँलाई चाहिँ आफ्नो बुवा चाहिँ विदेशमा हुनुहुँदो रहेछ र उहाँले चाहिँ यो समयमा चाहिँ तिमी यतै आऊ र तिमी यहाँ सुरक्षित हुन सक्छौ भनेर उहाँले बोलाउनु भएछ। अनि आमा र बुवा बीचको डिभोर्स भएको कारणले गर्दाखेरि ठिकै छ केही समयको लागि म चाहिँ जान सक्छु भने बुवा कहाँ जानुभयो र जाँदाखेरि चाहिँ बुवाले चाहिँ 1-2 दिनको समय पछाडि चाहिँ उहाँले के शर्त राख्नुभयो भने तिमीले चाहिँ मसँग चाहिँ यौन सम्बन्ध राख्नुपर्छ भनेर चाहिँ प्रस्ताव गर्नुभएछ। उहाँलाई एकदमै झस्याङ भयो, आफ्नो बुवा आफ्नै परिवारको सदस्य त्यो पनि एकदम निकट मानिएको आफ्नो बुवाले कसरी यसरी भन्न सक्छ भनेर। अनि त्यो माथि उहाँ विदेशमा हुनुहुन्थ्यो र त्यहाँ चाहिँ पहिलो पटक उहाँ पुग्नु भएको कारणले गर्दा उहाँलाई चाहिँ एकदम अन्यलता भयो, कसरी भाग्ने के गर्ने भनेर। सो अधिकांश उहाँले के भन्नुभयो भने बिहान उठेदेखि दिउँसो दिनभरि हैन बुवा घरमा हुनुजेलसम्ममा चाहिँ उहाँ बाथरुममा बिताउनुहुन्थ्यो अरे के लक गरेर हैन। अनि त्यसो गरेको केही समय बित्दै गइसकेपछि बुवाले चाहिँ अब उसले चाहिँ यो मान्दैन भनेर चाहिँ अनि ठिकै छ तिमीले मानेनौ, अब तिम्रो र मेरो बीचमा सम्बन्ध पनि टुट्यो, अब तिमी फर्केर जान सक्छौ भनेर पठाउनु भयो भन्नुभयो। यो चाहिँ म कहाँ आएको एउटा केसको मैले चर्चा गर्दैछु। यस्ता खालका जटिल केसेसहरू हामी बीचमा धेरै छन् के। त्यसकारण परिवारभित्र चाहिँ के भइरहेको छ भन्ने कुरा चाहिँ अरू परिवारका सदस्यले पनि ध्यान दिनु जरुरी छ। त्यस्ता व्यक्तिहरू वरिपरि हैन आफ्नै बुवा छिमेकी जो पनि हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा बालबालिकालाई चाहिँ एकदमै जोगाउनको लागि अभिभावकको पनि ठूलो भूमिका हुन्छ हैन। हिंसाहरू चाहिँ भइरहेको चर्किरहेको अवस्था छ भने को लागि चाहिँ कोसँग कसरी चाहिँ हामी भेटघाट गर्न सक्छौं त्यो बारेमा पनि ध्यान पुर्याउनु चाहिँ जरुरी छ हैन। अहिले जस्तै हामी आफै सीएमसी नेपालले पनि टोल फ्री र हटलाइनको सेवाहरू सञ्चालन गरेका छौं र ती सञ्चालन गरिएका नम्बरहरुमा यहाँहरुले चाहिँ एकदम आपतकालीन अवस्थामा पनि फोन गर्न चाहिँ सक्नुहुन्छ। हामी मात्रै नभइकन अरु पनि धेरै संघ संस्थाहरू चाहिँ अहिले सक्रिय रूपमा टोल फ्रीमा हटलाइनमा हुनुहुन्छ, यहाँले कुराकानी गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो एकदमै के भन्छ एउटा गलत धारणाहरू के छन् भने मैले के रे यो उजुरी गरे भने या कतै मैले भने भने मैले उपचार पाउँदिन भन्ने खालको त्यो धारणाहरू एकदम विद्यमान छ के। त्यसैले गर्दा पनि ढिलो हुन जान सक्छ। त्यसकारण हाम्रो आफ्नै परिवार भित्रै भएका हिंसालाई पनि चर्चा गर्नु चाहिँ जरुरी छ भन्ने चाहिँ सोच्नु जरुरी छ हैन। किनभने यो कतिपय अवस्थामा हामीले लाज अप्ठ्यारो डर अनि के भन्छ इज्जत यस्ता कुराले चाहिँ भन्नु हुँदैन या त्यो जसले हिंसा गरिरहेको छ त्यो मान्छे परिवर्तन हुन्छ भन्ने आशामा पनि रिपोर्ट चाहिँ गरिदैन के। तर रिपोर्ट गर्नु जरुरी छ। अनि रिपोर्ट नगर्दा के भइरा हुन्छ भन्दा जो पीडक छ उसले चाहिँ साहस उसले बटुल्छ, यिनीहरूले केही गर्न सक्दैन भन्ने लाग्छ र उसले चाहिँ पटक पटक गर्छ र उसले कतिपय अवस्थामा चाहिँ गरिसकेपछि कसैले थाहा पायो भने चाहिँ उसले म गर्दिन भनेर चाहिँ प्रमिस पनि गर्ने गर्दछन्। तर त्यो प्रमिस चाहिँ हुन सक्छ 2 दिन या 3 दिन मात्र टिक्छ के, त्यो भन्दा बेसी टिक्दैन। त्यसकारण ती पीडकहरूलाई एकदमै धेरै तपाईले चाहिँ विश्वास गर्नु भन्दा पनि रिपोर्ट गर्नु एकदम आवश्यकता छ। र जहिले पनि पीडकले अवश्य पनि तपाईलाई धम्क्याउने डर देखाउने एकदमै बढी नै उले चाहिँ के भन्छ अप्ठ्यारो बनाउने पनि प्रयास चाहिँ गर्छ हैन। सो त्यो प्रयासमा चाहिँ उले चाहिँ त्यसो गर्छ भनेर तपाईले रिपोर्ट नगर्दाखेरि उसको साहस अझ बढ्दै जाने चाहिँ हुन्छ। अनि हामीसँग कयौं यस्ता खालका केसेसहरू छन् जसमा चाहिँ उलाई माफी दियो तर उले पटक पटक चाहिँ उले चाहिँ हिंसा गर्दै जान्छ
त्यसकारण त्यो हिंसाको स्वरूपलाई कम गर्नको लागि चाहिँ हामीले चुप लागेर या उसलाई चाहिँ माफी दिएर अब चाहिँ परिवर्तन हुन्छ भनेर या उसलाई चाहिँ केही सम्झाएर हुन्छ भन्नेमा लाग्दाखेरि चाहिँ झन् बढी हिंसाहरू चाहिँ हुन पुग्छ। त्यसकारण हामीले समयमा रिपोर्ट गर्ने अथवा कुराकानी गर्ने, कतिपय हामीले कुरा गर्ने, जस्तै हामी परामर्शमा जुन खटिएका व्यक्तिहरू छौँ, मानसिक स्वास्थ्यमा काम गर्छौँ, हामीले अधिकांश केसहरूमा काम गर्दा चाहिँ हामी गोप्य नै राख्छौँ हैन, गोपनीयतामा काम गर्छौँ। सबैजनाको नाम सार्वजनिक गर्ने कुरा चाहिँ हुँदैन नै हैन, र रिपोर्टै गर्ने क्रममा पनि एकदमै गोप्य रूपमा पनि गर्न सक्ने कतिपय अवधारणाहरू चाहिँ छन्। त्यसको बारेमा बुझ्नु चाहिँ एकदमै जरुरी छ। त्यसकारण अहिलेको समयमा एकातिर कोभिड-19 कै विषयमा डराउने या चिन्ता गर्ने या यसलाई कसरी यो संक्रमणबाट आफू बस्ने कसरी भन्ने एउटा पाटो छ भने, अर्कोतिर चाहिँ आफू अनि आफ्नो परिवारजन्य र आफूलाई मनपर्ने व्यक्तिहरू या छर छिमेकी र राष्ट्रमै पनि यस्तो हिंसाका स्वरूपहरू कस्तो भइरहेको छ यसलाई पनि याद गर्नु जरुरी छ। एउटा महिलाले के भनेकी थिइन् भने, मैले अहिले सम्झन्छु, अहिलेको यो घर बस भन्दाखेरि चाहिँ हिंसा गर्ने व्यक्तिसँग चाहिँ समय बिताऊ भन्न खोजेको जस्तो लागेको छ मलाई भन्नुभएको छ कि हैन। सो त्यस्तो खालका भनाइहरू धेरै जनाका छन् है। त्यसकारण यस्ता हिंसाका स्वरूपलाई चाहिँ हामीले न्यूनीकरण गर्नको लागि चाहिँ वास्तवमा हामी सबैजना जुट्नु जरुरी छ। देखेका यस्ता हिंसाहरूलाई भनिदिनु जरुरी छ। कहिलेकाहीँ हिंसा भन्ने बित्तिकै परिवारको नितान्त उसको समस्या हो, उसको पारिवारिक समस्या हो, उसको आफ्नो काम हो, उसले रिपोर्ट गर्नुपर्छ भन्ने सोच्छौँ कि, तर हामी आफूले पनि कहिलेकाहीँ चाहिँ छर छिमेकीमा वरिपरिमा देखेका छौँ या कसैले हामीलाई सुनाइरहेका छ, त्यसलाई याद गर्नु चाहिँ जरुरी छ। किनभने यसमा चाहिँ कतिपयले ज्यान पनि गुमाएका छन्, त्यो चाहिँ हामीले भुल्नु भएन। हस्, थ्याङ्क यू हिमालजी। धन्यवाद। यहाँले धेरै महत्त्वपूर्ण र अहिलेको जल्दो बल्दो विषय वस्तुलाई चाहिँ प्रस्ट्याउने प्रयास गर्नुभएको छ। म अब थोरै सहभागीको प्रश्न उत्तरतिर जाँदैछु, केही आएको छ भने, नत्र म केही प्रश्नहरू यहाँहरूलाई राख्न चाहन्छु। सर्वप्रथम डाक्टर कपिल देव सरलाई चाहिँ मेरो प्रश्न चाहिँ यस्तो अब अहिले पनि बन्दाबन्दी छ हैन, अहिले पनि के अरे बन्दाबन्दी नभए पनि केही हदसम्म कोरोनाको प्रभावले गर्दाखेरि चाहिँ पुनः सहज हुन सकेको अवस्था छैन। यस्तो बेलामा मानिसहरूमा चाहिँ एक किसिमको अनिश्चितताहरू बढेको पाइन्छ। यस्तो बेलामा चाहिँ एउटा आम नागरिकको हिसाबले कसरी हामीले सोच्नुपर्छ होला त? धन्यवाद हिमालजी। यो मैले अघि भनिसकेँ, तीनवटा चिज, मास्क, सोशल डिस्टेन्स अनि हात धुने या सेनिटाइजरको युज, तीनटा कुरालाई विशेष ध्यान दिएर हामीले आफ्नो त्यसलाई अरू नर्मल लाइफ सकेसम्म चाहिँ न्यू नर्मल भन्न चाहन्छु मैले यसलाई। पहिलाको नर्मल त होइन, न्यू नर्मल। मास्क पनि लगाएको छ अनि सोशल डिस्टेन्स पनि मेन्टेन गरेको छ अनि सेनिटाइजर वा हात धुने गरेर अरू मान्छेले, व्यावसायिक मान्छेदेखि लिएर अरू सबै मान्छेले आफ्नो बिस्तारै कामहरू सुरु गरेर न्यू नर्मलाइज हुन कोसिस गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। त्यसपछि अलिकति सिनियर सिटिजन्सहरू अब 65-70 यो उमेरका अरू मान्छेहरूले चाहिँ अब रिस्क नलिएर अझै पनि अलि साम्य हुँदासम्म चाहिँ अलिकति आफूलाई वर्षक इन्फेक्सन नहोस् भनेर बस्दाखेरि राम्रो होला जस्तो लाग्छ। त्यसपछि एउटा महत्त्वपूर्ण कुरा के हो भने, अब साँझ बिहान खानको लागि खानेकुरै छैन भने मान्छे घरमा मात्रै बसेर के गर्ने, अथवा चाहिँ उनीहरूको त्यस्तो स्थिति भएको काम नगरिकन खानै नसक्ने मान्छेले काम त गर्नै पर्ने हुन्छ, जो जस्तो उमेरको, जे जस्तो अवस्था भएको भए पनि। र त्यस्ता व्यक्तिले अब काम त्यही आफूलाई सेफ बनाएर काम गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। अब चाहिँ आफ्नो काम चाहिँ यथावत खानको लागि त मान्छेले काम चाहिँ गर्नै पर्यो, भोकै बसेर त झन् हुँदैन। अब त्यतातिर चाहिँ त्यता हेर्नु पर्यो। अब अरू उपाय केही छैन भने काम, आफ्नो व्यवसाय काम जे गर्न सकिन्छ गर्नतिर पनि लाग्नुपर्छ। हजुर।
धन्यवाद सर। म एउटा यहाँ हातहरू पनि उठिरहेको, हात रेज भएको मिना आचार्यजीको पनि क्वेसन छ भने चाहिँ उहाँले राख्न सक्नुहुन्छ। तर पहिला सर्वप्रथम म अहिले मसँग एउटा फेसबुकमा आएको प्रश्न राख्न चाहन्छु करुणा म्याडमलाई। अहिले पछिल्लो समयमा विद्यालयहरू बन्द छन्, 70 लाखभन्दा बढी बालबालिकाहरू चाहिँ अहिले घरमै बस्नुपर्ने अवस्था छ होइन। पास भएर पनि नयाँ कक्षामा उत्तीर्ण भएर पनि स्कुल जान पाएको अवस्था छैन भने साथीहरूसँग चाहिँ भेटभाट नभएको छ। र अहिले पछिल्लो समयमा यो ग्याजेट्ससँग बढी जसो चाहिँ अलिकति ग्याजेट्सहरू, मोबाइलहरू, कम्प्युटरहरूको लत चाहिँ बालबालिकामा बढी भएको छ। यसलाई कसरी हामीले चाहिँ सम्बोधन गर्नुपर्छ होला भन्ने विषयको एउटा प्रश्नको सम्बोधन गरिदिनु हुन म अनुरोध गर्छु। हस्, धन्यवाद हिमालजी प्रश्नको लागि। अवश्य पनि यहाँले भन्नुभएको कुरा चाहिँ हामी धेरैजनाले भोगिरहेका छौँ, किनभने बालबालिका आफैलाई पनि एकदमै गाह्रो भएको अवस्था छ। किन त भन्दाखेरि उनीहरूलाई अनिश्चितता र अन्योलता आफैमा पनि थपिएको छ। विद्यालय जान नपाउँदा उनीहरूको आफ्नो भनौँ न दैनिक जीवनमा भेटिरहने साथीहरूसँग खेल्ने ओर्ने कुराकानी गर्ने आदि इत्यादि सबै कुराले चाहिँ उनीहरूलाई निकै धेरै अप्ठ्यारो महसुस चाहिँ गराएको छ। विशेष गरी चाहिँ अलिकति हायर एजुकेसनमा भएका बालबालिकाहरू जस्तै 8, 9, 10 कक्षा 11, 12 यी कक्षाहरूमा पढ्ने विद्यार्थीहरूको लागि पनि अर्को अन्यलता थपिएको चाहिँ धेरैले बताउनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो अब भविष्य कस्तो हुन्छ होइन, हामी त अलि हायर क्लासमा थियौँ, हाम्रो पढाइ कस्तो हुन्छ, यो एकदमै जटिल छ पढाइहरू। अब प्रत्यक्ष रूपमा चाहिँ शिक्षक शिक्षिकासँग नभेटिकन हामीले सिक्ने कसरी, यस्ता खालका कुराहरू हुने गर्छन्। र कतिपय विद्यार्थीहरू अनलाइनमै क्लासहरू लिएको अवस्थामा चाहिँ कम्प्युटर या ग्याजेटमा बस्नुपर्ने पनि छ। र अर्को कुरा चाहिँ उनीहरू खेल्न नपाउँदा, घरबाट बाहिर ननिस्किँदा चाहिँ आफूलाई चाहिँ एकदम अल्छीपना हटाउनको लागि पनि उनीहरू प्राय जस्तो ग्याजेटमा हुने चाहिँ गर्दछन्। तर यसमा चाहिँ प्राय मैले चाहिँ के चाहिँ मेरो आफ्नो अवलोकन भयो भने नि त्यस्ता घरहरू जहाँ चाहिँ बालबालिकाहरू चाहिँ बढी जस्तो ग्याजेटमा उनीहरू झुन्डिने गर्छन्, ती घरमा चाहिँ अभिभावक आफै पनि झुन्डिने गरेको पाइयो के होइन। त्यसकारण उहाँहरूलाई के गर्ने भन्नुभन्दा अगाडि चाहिँ आफूले पनि कसरी त्यसलाई चाहिँ मिलाउने, आफूले ग्याजेटमा चलाउने कुराहरू चाहिँ कस्तो छन् भन्ने कुरा हेर्नु पनि जरुरी चाहिँ छ कि। अनि जस्तै मैले एकजना आमासँग कुरा गरेको थिएँ, यही प्रश्न गर्दा उहाँले के भन्नुभयो भने तपाईँले ठ्याक्क मेरो मनकै कुरा गरे जस्तो पो गर्नुभयो त म्याडम। म त प्राय जस्तो चाहिँ मेरो फेसबुकमा आदि मलाई पनि अल्छी लागेको हुन्छ, म बसिरहेको हुन्थेँ। मलाई के लाग्थ्यो भने म त फुर्सद छ होइन, मैले पढि पनि सकाइसकेको छु, यो छोराछोरीलाई यसो खाना पकाउने आदि इत्यादि गर्दा मैले एउटा फेसबुक चलाएर यसो बस्दा के हुन्छ जस्तो लाग्थ्यो। केटाकेटीको पो आफ्नो समय चाहिँ पढ्नुमा बिताउनु पर्यो त, किन ग्याजेटमा चलाउने भन्ने गर्थेँ। तर वास्तवमा मैले आफै पनि उदाहरणको रूपमा चाहिँ म ग्याजेटमै बसेको चाहिँ हुँदो रहेछु भन्ने कुरा चाहिँ गर्नुभयो कि है। अनि म चाहिँ के भन्छु भने यहाँले अधिकांश आफ्नो समय चाहिँ आफ्नो बालबालिकासँग बिताउन सक्नुहुन्छ। यदि तपाईँलाई ग्याजेटसँग उनीहरूलाई बसेको मन परेको छैन र उनीहरूलाई चाहिँ धेरै चाहिँ अनलाइनमा या सोसियल मिडियामा नबस्न चाहनुहुन्छ भने यहाँले केटाकेटीसँग चाहिँ समय बिताउनु पर्यो, उनीहरूसँग कुराकानी गर्नु पर्यो, उनीहरूको कुरा सुनिदिनु पर्यो होइन। र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने उनीहरूले पढेका कुरामा चाख मात्र देखाउने, हामीलाई सबै पढाएका कुरा नआउनु पनि सक्छ होइन, उनीहरूको किताब हेरेर पढाउन नआउनु पनि सक्छ, तर उनीहरूले भनेका कुराहरूमा सहभागी बनिदिन चाहिँ सकिन्छ। कहिलेकाहीँ साना साना केटाकेटीहरू नाच्छन्, गाउँछन्, कुरा गर्न खोज्छन्, अगाडि आउन खोज्छन्, झुम्बिन खोज्छन्, त्यो कुराकानीहरू उनीहरूको सुनिदिन चाहिँ सकिन्छ। र अर्को चाहिँ केही मतलब हुर्किसकेको आफ्नो छोराछोरीहरूलाई चाहिँ धेरै सिपहरू सिकाउन सकिन्छ कि, घरका सिपहरू, उनीहरूलाई अरू पनि विभिन्न सिपहरू। र अहिलेको चाहिँ शिक्षा भन्ने बित्तिकै चाहिँ हामीले स्कुलले दिने शिक्षालाई मात्रै चाहिँ शिक्षा भनेर बुझेका हुन सक्छौँ। शिक्षा त तपाईँले दैनिक जीवनमा चाहिँ धेरै कुराहरूबाट चाहिँ दिन सक्नुहुन्छ कि। कतिपय अभिभावकले चाहिँ मैले चाहिँ मेरो छोराछोरीलाई गार्डनिङ गर्न सिकाएँ भन्नुहुन्छ, कतिले चाहिँ मैले होइन भाँडै माझ्न पनि सिकाएँ, मैले अन्डा पकाउन सिकाएँ, चिया पकाउन सिक्ने भन्ने कुरा चाहिँ दैनिक जीवनमा धेरै हुन सक्छन् होइन। ती कुराहरू सिकाउन पनि महत्त्वपूर्ण हुनसक्छ है। त्यसकारण हामीले उनीहरूलाई अनलाइनमा या ग्याजेटमा बसिरहेका छन् भनेदेखि चाहिँ वास्तवमा हामीले नै आफैले कस्तो खालको दैनिक जीवनमा चाहिँ आफूले चाहिँ प्रस्तुत गरेका छौँ त्यो कुरा पनि निहाल्न जरुरी छ जस्तो चाहिँ लाग्छ हिमालजी मलाई। हस्, थ्याङ्क यू। धेरै धेरै धन्यवाद। प्रश्नहरू पनि आइराखेको छ, तर म यहाँ आफ्नो महत्त्वपूर्ण समय
व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभएको छ। मानसिक स्वास्थ्य र यो कोभिड-19 को विषयमा जुन छलफलमा सहभागी हुनुभएको छ, यहाँ समाज कल्याण परिषदका सदस्य सचिव ज्यू श्री पुष्कर खाती ज्यू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई म छोटो आफ्नो मन्तव्यहरू राखिदिनु हुन र मानसिक स्वास्थ्यको क्षेत्रमा कसरी हामी अगाडि बढ्न सकिन्छ होला त हातेमालो गरेर भन्ने विषयमा केही भनाइ राखिदिनुहुन्छ, अनि हामी फेरि प्रश्न उत्तरमा जान्छौँ। सदस्य सचिवज्यू। धन्यवाद संसाधकज्यू। अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले जुन मलाई निम्तो दिनुभयो त्यसको लागि चाहिँ सबैभन्दा पहिले आयोजक संस्था CMC-लाई अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु। खास गरी हामीले कोभिडको पछाडिको जुन अवस्थामा मानसिक स्वास्थ्यको बारेमा जुन बहस चलाउनु भएको छ, मलाई लाग्छ यसले धेरैवटा कार्यक्रमहरू भइरहँदा यो कार्यक्रमले एउटा नयाँ आयाम दिन्छ अथवा नयाँ विषयको चाहिँ यसले सुरुवात गरेको छ। म कोभिड पछाडिको अवस्थाका बारेमा तपाईहरुले अघि नै पनि प्रस्तुतिमा भनिसक्नु भएको छ, तथ्य तथ्याङ्कको विषयमा कुराकानी नगरौँ। तर हामीले सामाजिक सेवा दिवस आयोजना गरिरहँदा, सामाजिक सेवा दिवसका सन्दर्भमा यस्ता कार्यक्रमहरू आयोजना गरिरहँदा कुन कुन विषयलाई चाहिँ उठान गर्ने भन्ने सन्दर्भमा स्वाभाविक रूपमा यो विषय अत्यन्तै महत्त्वका साथ उठाउने पर्छ भन्ने लाग्छ। मानसिक सुस्वास्थ्यको सन्दर्भमा चाहिँ मैले हामी नेपाली मनोविज्ञानको विषयमा कुरा गरेँ भने चाहिँ अलिकति यो विषयको यो कार्यक्रमलाई न्याय गरिन्छ कि जस्तो लागेको छ। मानसिक स्वास्थ्यको विषय चाहिँ हाम्रा सन्दर्भमा, हामीले नेपाली सन्दर्भमा त्यति सहजै स्वीकार नगर्ने अथवा काउन्सिलिङको विषय भन्यो भने चाहिँ हामी कोही पनि एकदम स्वतस्फूर्त काउन्सिलिङमा जाने अथवा काउन्सिलिङ लिने हाम्रो नेपाली संस्कार रहेन रहेछ। यो काउन्सिलिङ लिने भन्न साथै अलिकति तर्सिने, म त ठिकठाक छु नि, हाम्रो इमिडिएट रियाक्सन चाहिँ म किन जानु पर्यो, म त ठिकठाक छु नि। त्यो भनेको हाम्रो केही कल्चरल एस्पेक्टहरू छन्, केही कल्चरल हाम्रा अभ्यासहरू छन् जुन अभ्यासले हामीलाई त्यहाँसम्म जान दिँदैन। तर यो विषय खास गरी यो काउन्सिलिङसँग सम्बन्धित विषय चाहिँ हामी भित्र रहेका कतिपय बुझाइका सन्दर्भमा, सोचका सन्दर्भमा, दृष्टिकोणका सन्दर्भमा प्रष्ट भएनौँ भने त्यो सोचले जुन चिन्तनमा हामी जान्छौँ र त्यो चिन्तनले चाहिँ अल्टिमेटली हामी अस्वस्थ हुने अवस्थामा पुग्छौँ। त्यहाँ यी चरणहरूमा पुग्नुभन्दा अगाडि नै यदि हामीले चाहिँ खास गरी यो मानसिक स्वास्थ्यको सन्दर्भमा चाहिँ हामीले छलफल गर्ने अथवा यो विषयमा म कुनै एउटा समस्याबाट गुज्रिरहेको छु भने चाहिँ त्यो समस्याका बारेमा छलफल गर्ने, ती समस्याका चाहिँ देखिने, भविष्यमा देखिने, त्यसले ल्याउन सक्ने असरहरूका बारेमा हामीले सुरुदेखि नै छलफल गर्ने हो भने ठुलो सङ्ख्यामा यो समस्याबाट हामी मुक्त हुन सक्छौँ। तर हाम्रा अभ्यास नै यस्तो छ कि अघि नै मैले भने हामीलाई चाहिँ त्यहाँसम्म पुग्नै दिँदैन। र पछिल्लो समयमा तपाईँले तथ्याङ्क नै हेर्नुहुन्छ भने कोभिडको सन्दर्भमा बाहिर तथ्याङ्क आएको छ कि ठुलो सङ्ख्यामा चाहिँ यो सुसाइडको केसहरू बढिरहेको छ। हेर्दा ठिकठाक, हामीलाई के लाग्छ भने हामी यतातिर चाहिँ काउन्सिलिङमा जान पनि चाहँदैनौँ, जानु पर्यो भने चाहिँ त्यसलाई हामी लज्जाबोधको विषयका रूपमा लिन्छौँ अथवा जानु पर्यो भने चाहिँ अत्यन्तै हेजिटेन्ट हुन्छौँ, जसले गर्दा जुन तुरुन्तै समाधान हुन सक्थ्यो अथवा यदि हामी काउन्सिलरकोमा गएर साधारण कुराकानी गर्ने अथवा मनको भाव मात्रै पोख्यौँ भने पनि त्यो चाहिँ स्वाभाविक रूपमा हामी चाहिँ सुधार हुने अवस्थासँग हामी त्यहाँ कहिल्यै पनि इन्ट्रेक्सन नै गरेनौँ, त्यहाँसम्म पुग्दैनौँ, जसले गर्दाखेरि चाहिँ यो समस्याले एउटा जटिलतामा जाने र त्यो जटिल हुँदै चाहिँ एउटा दुर्घटनाको अवस्थासम्म पुग्ने अवस्था छ। त्यसैले यो काउन्सिलिङको विषय अथवा मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा चाहिँ खास गरी परामर्शको, मनोचिकित्सक परामर्शको कुरामा चाहिँ हामीले अलि मसिनो ढङ्गले बुझाउन सक्यौँ भने अथवा यसको यो बेनिफिटकै कुरा अथवा काउन्सिलिङमा जाने इज नट ट्याबु भन्ने कुरा चाहिँ हामीले आम रूपमा बुझाउन सक्यौँ भने पनि ठुलो सङ्ख्यामा
हामी यो यसको उपचारमा जान सक्छौँ अथवा यसको समाधानमा जान सक्छौँ। यस अर्थमा मैले जुन सिएमसीले लामो समयदेखि त्यही भूमिकामा तपाईँहरू हुनुहुन्छ, यो क्षेत्रमा चाहिँ एउटा विशेषज्ञता छ तपाईँहरूसँग। दुईजना जो प्रस्तुताहरूले यहाँ विषयहरू राख्नु भएको छ, जो आफैमा यो क्षेत्रको एउटा सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले विभिन्न विषयहरूमा चाहिँ आफ्नो दृष्टिकोणहरू बाहिर ल्याउनु भएको छ अथवा सेवा प्रवाहमा उहाँहरूले ध्यान दिनु भएको छ र अनुभव छ। मलाई लाग्छ त्यो अनुभवलाई अलिको दिन सामाजिक सेवाको दिनमा चाहिँ हामी कसरी यसलाई व्यवस्थित गरेर लैजान सकिन्छ भन्ने सन्दर्भमा तपाईँहरूले आजको छलफलले पनि एउटा निष्कर्ष निकालोस्। फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि हामी काउन्सिलिङमा जाने कुरा जुन हाम्रो नेपाली समाजमा ट्याबुको रूपमा लिइन्छ अथवा हेजिटेसनको विषयमा लिन सकिन्छ, त्यो कल्चरल सिफ्ट ल्याउनको लागि तपाईँहरूको आजको कार्यक्रम एउटा फलदायी हुन सकोस्। त्यो दिशामा चाहिँ तपाईँहरूले गर्नुभएको पहललाई अझ बढी कङ्क्रिट बनाउन सकौँ। समाज कल्याण परिषद त्यो दिशामा तपाईँहरूसँग भोलिको दिनमा हामी छलफल पनि गर्नेछौँ र कसरी अगाडि बढ्न सकिन्छ। र यो सोसियल सेक्टर्सको अत्यन्तै ठुलो क्षेत्र छ, ती सबै क्षेत्रहरूमा हामीले यो कुरालाई बुझाउन सक्यौँ र गाउँ गाउँमा भएको सामाजिक अभियन्ताहरूले यो सन्देश लान सक्नुभयो भने मलाई लाग्छ पछिल्लो समयमा जुन ट्रेन्डमा हामी गइरहेछौँ, नेपाली समाजमा जुन ट्रेन्डमा गइरहेछौँ, त्यसलाई सुधार गर्ने सन्दर्भमा पनि एकदमै फलदायी हुन सक्छ। र परामर्शको चाहिँ कस्ट बेनिफिट पनि छ भन्ने कुरा हामीले बुझाउनु पर्छ होला। यदि हामीले टाइमली परामर्शमा जान सकेनौँ भने हामीले चाहिँ ठुलो त्यसको कस्ट चुकाउनु पर्छ, मूल्य चुकाउनु पर्छ, त्यसको चाहिँ मोनिटरी लस हुन सक्छ हामी क्रिटिकल अवस्थामा गइसकेपछि। किनभने अब मानवीय स्वभाव चाहिँ अलि लोभी पनि हुँदो रहेछ। तपाईँको खर्च पछि बढ्दैन है भन्यो भने पनि लोभले पनि त्यता जाने हुन सक्छ। सो कसरी हामी इट्स अ काइन्ड अफ मोटिभेसन, कसरी त्यसलाई मोटिभेट गर्न सकिन्छ तपाईँहरूले स्वाभाविक रूपमा गरिरहनु भएको छ। अझै हामी भोलिको दिनमा पनि सँगसँगै काम गर्न सकिन्छ। मलाई अवसर दिनुभयो, यो अत्यन्तै महत्त्वपूर्ण विषय हामी सबैले कहिलेकाहीँ बुझेर पनि फेरि बुझ्न नसकेको मैले अहिले यति भने। तर म आफैलाई पर्यो भने आई डोन्ट नो म कति धेरै सहज रूपमा म परामर्शमा जान तयार हुन्छु। आई माइट बी रिलक्टेन्ट, तर म जस्तो धेरै मान्छेहरूलाई पनि सायद सुधार गर्नुपर्छ होला। त्यो दिशामा चाहिँ हामी तयार गर्ने दिशामा सँगसँगै काम गरौँ। मलाई आह्वान गर्नुभयो, मलाई चाहिँ यो कार्यक्रममा बोल्ने अवसर दिनुभयो। सिएमसी लगायत सिङ्गो टिमलाई धन्यवाद, जसले विचारहरू राख्नुभयो, खास गरी प्रेजेन्टेसन राख्नुभयो। उहाँहरूलाई पनि यो विषयलाई मसिनो ढङ्गले अध्ययन गरेर बाहिर ल्याइदिनु भएकोमा म आभार व्यक्त गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद सदस्य सचिवज्यू। एकदमै सान्दर्भिक र प्रष्टसँग उहाँले आफ्नो चाहिँ विचार राखिदिनु भएको छ। मलाई एकदमै छुन मन छोएको कुरा चाहिँ मनोपरामर्श सेवा लिनु चाहिँ नराम्रो होइन है भन्ने हिसाबमा हामीले पक्कै पनि स्थानीय स्तरमा र यो म्यासेजलाई अलि बढी हामीले चाहिँ सक्दो बढी बाहिर लैजानु पर्ने अवस्था छ र यहाँ महत्त्वपूर्ण स्थानमा पनि हुनुहुन्छ। अहिले पनि राज्यले स्वास्थ्यको क्षेत्रमा लगाइएको बजेट अथवा चाहिँ राज्यले विभिन्न क्षेत्रमा गरेको बजेट मध्येमा मानसिक स्वास्थ्यमा पनि मानसिक एकदमै नगण्य छ र दात्री संस्थाको एवं अरू साझेदार संस्थाहरूको पनि मानसिक सुस्वास्थ्यको क्षेत्रमा मानसिक क्षेत्रमा लगानी गर्नलाई चाहिँ अझै पनि प्रोत्साहन गर्न सकिएको अवस्था नभएको सन्दर्भमा यहाँले जुन विचार राखिदिनु भयो, पक्कै पनि यसले आगामी क्षेत्रमा आगामी यो हाम्रो मेन्टल हेल्थको सेक्टरमा काम गर्ने साझेदार संस्थाहरूलाई पक्कै पनि राम्रो हुन्छ भन्ने विश्वास समेत मैले लिएको छु। हामी यहाँले भन्ने जस्तै नेपालको 45 वटा जिल्लामा चाहिँ विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। महत्त्वपूर्ण विचार र 41औं सामाजिक सेवा दिवसमा हामीलाई सहकार्य गर्ने अवसर समेत यहाँले प्रदान गरिदिनु भएकोमा म चाहिँ संस्थाको तर्फबाट चाहिँ यहाँमा हार्दिक कृतज्ञता समेत व्यक्त गर्न चाहन्छु यो प्लेटफर्मको लागि र यहाँको महत्त्वपूर्ण विचारको लागि। अब म विलम्ब नगरिकन केही प्रश्न उत्तरतिर जान चाहन्छु। केही प्रश्नहरू आएको छ। हामी अब सब कार्यक्रमको लगभग अन्तिम चरणमा पनि आएका छौँ। डाक्टर कपिललाई एउटा छ, लकडाउन र कोरोनाको त्रासका कारण मनोसामाजिक क्षेत्रमा उथलपुथल के हुन सक्छ, कस्तो खालको उथलपुथल हुन सक्छ र डरलाग्दो अवस्था आउन सक्ने सम्भावना कतिको देख्नु? सायद मैले यो कुरा अघि अलिकति भनेको थिएँ, एकजना डाक्टर साहबको एक्जाम्पल पनि दिएर। अब अहिले नेपालमा हामीले हेर्यो भने
अनि 100 जना कोरोना संक्रमित मध्ये 95% जति नै निको भइराख्नु भएको छ। र त्यसपछि અહીં एक्जाम्पल दिएको 14 जना 16 जनामा 14 जना परिवारलाई संक्रमित भएर सबैजना निको हुनुभयो। भनेपछि अब यो हामीले सायद बिस्तारै कोरोना घट्दै जान्छ होला, मलाई त्यस्तो लाग्छ। कोरोना घट्दै जान्छ होला या कोरोनालाई जित्न सक्ने चाहिँ हाम्रो क्षमता अझ बढ्दै जान्छ होला भन्ने जस्तो चाहिँ लाग्छ। र एकदमै उथलपुथल भएर उथलपुथल हुने भनेको अहिले जुन किसिमले हामीले लकडाउन गर्यौं, यातायात क्षेत्र प्रभावित भयो, प्लेन एयरलाइन्सहरू प्रभावित भए, सब व्यवसायहरू धेरै प्रभावित भए र एकदमै आर्थिक स्थिति चाहिँ कतिको खस्टेको छ त्यो अहिले चाहिँ पछि थाहा होला सबै। त्यसले गर्दाखेरि आर्थिक स्थितिले चाहिँ निकै एउटा चाहिँ गरिबीतिर धकेल्ने हो कि मानिसहरूको स्थिति अझ गिर्ने हो कि उनीहरूलाई अनिकाल पर्ने, खान लाउन नपाउने स्थिति हो कि त्यस्तै अरू किसिमले पनि नेपालमा धेरै क्षति भइरहेको छ, पहिरोले, बाढीले, केले। अब त्यो सबै स्थितिले अब हाम्रो पहिलाको अहिलेको जति अलिकति राम्रो जान खोजेको थियो झन् स्थिति गिर्ने हो कि अप्ठ्यारो हुने हो कि भन्ने त्यो उथलपुथल हुने सम्भावना चाहिँ छ। धेरै मान्छे चाहिँ आर्थिक स्थितिले धाराशायी हुने, सडकमा पुग्ने स्थिति पनि छ। तर अरू एकदमै ठुलो सङ्कट आएर ठुलै अरू केही होला भन्ने जस्तो मलाई लाग्दैन। हामीले बिस्तारै कोरोनालाई पनि जित्दै जान्छौँ र सायद नर्मलाइज हुन्छ होला अर्को केही महिनाभित्र भन्ने चाहिँ आशा चाहिँ मैले राख्छु। पक्कै पनि सकारात्मक विचार र हामी आशावादी भएर नै हामी यो कोरोनासँग जित्न सक्छौँ भन्ने त प्रश्न हो। धन्यवाद डाक्टर साहब। म करुणा म्याडमलाई एउटा हुन सक्छ अन्तिम प्रश्न पनि किनभने सहभागीबाट केही आइराखेको छ। करुणा म्याडम सम्पर्कमा हुनुहुन्छ? अहिले जोडिनु भएको छ? हजुर छु हजुर। हेलो हिमालजी। ओके, मेरो यहाँ म कहाँ आएको प्रश्न एउटा चाहिँ अहिले पछिल्लो समयमा जुन आत्महत्याको कुरालाई हामीले चाहिँ जुन रोकथामका निम्ति विभिन्न खालका समुदाय स्तरमा कार्यक्रमहरू त भइराखेका छन् जुन नगन्य हो पक्कै पनि। यो आत्महत्याको घटनाहरू बढ्दै गएको परिप्रेक्ष्यमा चाहिँ यसको सम्बोधन गर्नलाई चाहिँ अब एउटा व्यक्ति स्वयंले कसरी गर्ने, एउटा चाहिँ डाक्टर साहबले भनिसक्नु भएको छ हामीले पोजिटिभ हुने हो, आशावादी हुने हो, यो सबै अवस्था चाहिँ सामान्य हुन्छ भन्ने नै हो। अरू चाहिँ विभिन्न खालको लक्षणहरू चाहिँ आत्महत्या गर्ने व्यक्तिले देखाइराखेको हुनसक्छ। यसलाई हामीले कसरी पहिचान गरेर र आत्महत्या रोकथाम गर्नलाई चाहिँ हामीले कसरी अगाडि बढ्न सक्छौँ होला? सर्वप्रथम त आत्महत्यालाई चाहिँ समाजले हेर्ने दृष्टिकोण नै पनि अलिकति अवेरनेस आउनुपर्छ जस्तो मलाई लाग्छ। विशेष गरी आत्महत्या भनेको कमजोरीले मान्छेले, अनि वास्तवमा यसलाई चाहिँ कसरी पनि हेर्न सकिन्छ जस्तो हामी मानसिक स्वास्थ्यमै कुरा गरिरहेका थियौँ कि हैन, र मानसिक स्वास्थ्यको विषयमा कति जटिल रहेछ र यसको बारेमा कुरा गर्नु पर्दो रहेछ भन्ने कुरा पनि वास्तवमा यो उदाहरणले पनि देखाएको छ जस्तो चाहिँ लाग्छ कि हामी सबैजनाको एउटा भनौँ न सुस्वास्थ्यको कामना गरिराख्दाखेरि स्वास्थ्यकै विषयमा चाहिँ जानकार हुन नचाहने व्यक्तिहरू पनि हुँदो रहेछ हैन। यो विभिन्न किसिमले हामीले सामाजिक रूपमा चाहिँ बुझिरहेको हेरिरहेको भएको भएर यहाँहरू सबैजनालाई चाहिँ हामी सिएमसीको तर्फबाट पनि क्षमा भन्न चाहन्छौँ। कल्याण परिषदबाट अघि एकदमै महत्त्वपूर्ण कुरा उहाँले भन्नुभयो के, यो मैले पहिलेदेखि नै सोचिरहेकै हो, कुरा गरिरहेकै हो, मैले लेखेको त्यो किताबहरूमा पनि त्यो कुरा भनिरहेकै हुन्छु। काउन्सिलिङको रोल अफ काउन्सिलिङमा हामी के गर्छौँ, किन इम्पोर्टेन्स छ भन्ने हामीले अझै यो जुन जनचेतना बढाउन चाहिँ सकेका छैनौँ र काउन्सिलिङ भनेको के हो यो चाहिँ हामीले बुझाउन सकेका छैनौँ। अब यतातिर उहाँले पनि आज भन्नुभयो, यो यतातिर पनि हामीले अब सिएमसी नेपालले काउन्सिलिङले के गर्छ भन्ने कुरामा व्यापक जनचेतना बढाउनेतर्फ लाग्नुपर्छ जस्तो लाग्छ। मसँग एउटा आर्टिकल त अहिले पनि छ होला त्यसबारे। हस्, धेरै धेरै धन्यवाद सरलाई। त्यसै गरी हामीसँग हजुरहरूको केही प्रश्नहरू जिज्ञासाहरू छ भने हाम्रो डाक्टर कपिल सरलाई र करुणा म्यामलाई सोध्न सक्नुहुन्छ। हजुरहरूको केही जिज्ञासाहरू छ? हेलो हजुर
हजुर नमस्ते, म बेबी शाह बोल्दैछु। म अलि ढिलो जोइन भएँ। म अर्को हजुर प्रोग्राममा थिएँ, अर्को ग्रुपलाई मैले पनि यस्तै खालको प्रोग्राम गरिरहेको थिएँ, तर मैले चाहिँ सुन्न पाएन धेरै, तर पनि मैले चाहिँ के सोध्न चाहेँ भने हामीले यो सुसाइड प्रिभेन्सनको लागि चाहिँ समुदाय लेभलमा गर्ने क्रममा चाहिँ कसको कसको के भूमिका हुनसक्छ भनेर अझ हामीले पोइन्ट आउट नै गरेर उहाँको कल्चरल अनुसार, उहाँको धर्म संस्कृति अनुसार, जोग्राफिक अनुसार चाहिँ भाषागत अनुसार चाहिँ अझ भनिदिएको भए, स्पष्ट पारिदिएको भए अझ राम्रो हुन्थ्यो। जस्तो उदाहरणको लागि अहिले एकदमै गाह्रो भइरहेको अवस्था छ होइन। त्यसमा चाहिँ विशेष गरी म स्वयं व्यक्तिको के भूमिका हुनसक्छ जो सुसाइड गर्न गइरहेको छु होइन, अथवा म डिप्रेसनमा परेको छु, र अभिभावकको के भूमिका हुनसक्छ, घरको परिवारको, त्यसै गरी समुदायको के भूमिका हुनसक्छ र राज्यको के भूमिका हुनसक्छ भनेर अझ स्पष्टसँग हामीले पोइन्ट आउट गरेर नै के अरे एउटा प्रेजेन्टेसन नै गरेको भए अझ हामीलाई अझ राम्रो हुन्थ्यो कि अरू सबैजनालाई भन्ने मेरो खालि जिज्ञासा मात्रै। सायद भन्नुभएको होला, मैले नसुनेको पनि हुनसक्छु। हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद बबीजीलाई। त्यसै गरी अरू प्रश्नहरू छ भने एकमुष्ट रूपमा चाहिँ हाम्रो डाक्टर कपिल सरले र करुणा म्यामले हामीलाई यसको सल्लाह सुझावहरू पनि दिनुहुनेछ। हजुर कसैको छ बाँकी केही प्रश्नहरू थप? यदि छैन भने हामी अन्तिम चरणमा आइसकेका छौँ र बेबीजीले भने अनुसार नै सुसाइड प्रिभेन्सन गर्नुको लागि एउटा परिवारमा अभिभावकको के भूमिका हुन सक्छ र राज्यको निकायहरूबाट हुन सक्ने त्यस्ता के छन् भन्ने विषयमा चाहिँ यसलाई छोटकरीमा स्पष्ट गरिदिनु हुन हाम्रो करुणा म्यामलाई अनुरोध गर्न चाहन्छु। हस् कुसुमजी धन्यवाद, अनि बेबीजीलाई पनि धन्यवाद। यहाँको जिज्ञासामा अलिकति डाक्टर कपिलले पनि कुरा गरिसक्नु भएको चाहिँ छ र हिमालजीले पनि त्यो तथ्याङ्कको बारेमा चाहिँ अगाडिको प्रस्तुतिमा राखिदिनु भएको छ। र यो समयमा मात्रै नभइकन अन्य समयहरूमा पनि आत्महत्याको जोखिम चाहिँ बढ्दै गइरहेको कुरा चाहिँ दुई मत नै छैन होइन। यो चाहिँ भइरहेकै कुराहरू चाहिँ हुन् र यो वर्ष मात्रैको पनि तथ्याङ्क हामीले हेऱ्यौँ भनेदेखि चाहिँ पछिल्लो वर्षको भन्दा बढेकै पाइएको छ, हजारको सङ्ख्यामै बढेको चाहिँ पाइएको चाहिँ छ होइन। र अहिलेको समयमा चाहिँ जुन अन्योलता र अनिश्चितताको सृजना भएको छ त्यसले गर्दाखेरि चाहिँ मानसिक स्वास्थ्यको जोखिममा जुन पहिलादेखि नै हुनुहुन्थ्यो उहाँहरूको लागि थप जोखिम, र जो चाहिँ पहिलादेखि नै जो औषधि उपचार गरिरहनु भएको या नैराश्यतामा डिप्रेसनमा हुनुहुन्थ्यो उहाँहरूको लागि पनि एकदमै जटिलता हुन पुगेको अवस्था चाहिँ हो। त्यसैले गर्दा पनि आत्महत्या हुन पुगेको छ र यसमा चाहिँ जनमानसमा चाहिँ सचेतना पनि कमी छ कि आत्महत्या भनेको के हो, यसको रोकथाम गर्न सकिन्छ भन्ने कुराको बुझाइमा पनि कमी छ। त्यसैले गर्दाखेरि पनि हामीले बुझ्नु के जरुरी छ भने आत्महत्याको जुन जोखिम छन् त्यसलाई पनि रोकथाम गर्न हामी सबैजनाको सहकार्य चाहिँ हुन सकिन्छ भनेर है। त्यो चाहिँ घरको परिवारबाट सुरुवात गर्न सकिन्छ यसमा सहकार्य गर्नको लागि। र हामी सबैजनाले चाहिँ आत्महत्याको जुन यो सब्जेक्ट छ, कन्टेन्ट छ, विषयवस्तु छ त्यसलाई चाहिँ चाख दिएर सुन्न सकिन्छ, कुरा गर्न सकिन्छ होइन। र कसैलाई कुनै बेलामा नैराश्यता या निराशापन देखिएको अवस्थामा चाहिँ छिटोभन्दा छिटो उपचारको लागि पनि लैजानको लागि चाहिँ हामीले चाहिँ पहल गर्नुपर्ने हुन्छ। सो यस अर्थमा चाहिँ हामीले अलिकति सुरुमा पनि छोएका पनि थियौँ र यस विषयमा हामी अनगिन्ती रूपमा चाहिँ कुरा चर्चा चाहिँ गरिरहनु पर्ने पनि हुन्छ। हस्, धन्यवाद बेबीजी तपाईँको यो जिज्ञासाको लागि। हस्, धेरै धेरै धन्यवाद करुणा म्यामलाई। हामीसँग अहिले हिमाल सर आइसक्नु भएको छ। यति आइसक्नु भएको छैन भने हामीसँग अब अन्त्यमा छौँ। अन्त्यमा चाहिँ यस कार्यक्रमको बारेमा केही विषयवस्तुहरूमा चाहिँ छुटपुट भएको छ भने अथवा आफ्नो विचार वेबिनारको समराइज गरिदिनु हुन चाहिँ वरिष्ठ मनोचिकित्सक प्राध्यापक डाक्टर विद्यादेव शर्माज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। सुनजी डाक्टर साहबको कनेक्सनमा हजुर उहाँकोमा केही समस्या परे जस्तो समस्या भयो जस्तो छ। म किनभने हामी थोरैजना पनि छौँ, अब टुङ्ग्याउनु पर्छ होला, म नै केही कुराहरू राख्छु। हस्, धन्यवाद सम्पूर्ण सबैजनालाई, आदरणीय प्रस्तोता ज्यूहरू, सहभागी सम्पूर्ण साथीहरूलाई। आज हामी विशेष गरेर 41औं सामाजिक सेवा दिवसको उपलक्ष्यमा समाज कल्याण परिषद र सिएमसी
नेपालको आयोजनामा यो छोटो 1 घण्टा सवा घण्टाको जस्तो विशेष गरेर कोभिड र मानसिक सुस्वास्थ्य विषयक सानो एउटा छलफल हामीले आयोजना गरिरहेका छौँ र यसमा विशेष गरेर प्रस्तोताज्यूहरूले कोभिडसँग सम्बन्धित रहेर मानसिक सुस्वास्थ्यलाई कसरी कायम गर्न चाहिँ सकिन्छ, विशेष गरेर तनावको व्यवस्थापन लगायत कोभिडकै कारणले चाहिँ विशेष गरेर लैङ्गिक हिंसाका बहुआयामिक पक्षहरूमा उहाँहरूले आफ्नो प्रस्तुति दिनुभयो। त्यसमा केही छलफल पनि भयो, केही महत्त्वपूर्ण सुझावहरू पनि आएको छ र विशेष त्यस्तै समाज कल्याण परिषदबाट पनि विशेष गरेर मानसिक स्वास्थ्य मनोपरामर्शको दृष्टिकोणलाई चाहिँ मनोपरामर्शकोलाई हेर्ने दृष्टिकोणमा चाहिँ फरक ल्याउनलाई चाहिँ विशेष गरेर सम्पूर्ण संस्थाहरूले चाहिँ सहकार्य गरेर कसरी जान सकिन्छ भन्ने कुराहरूको चाहिँ उहाँले सुझाव पनि दिनुभएको छ। त्यो हिसाबले सायद मलाई लाग्छ यो एउटा बहुआयामिक विषय, मल्टिसेक्टर विषय र सबै नेपालका चाहिँ सम्पूर्ण सरकारी गैर सरकारी प्राइभेट एजेन्सिजहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न प्रोफेसनल्सहरू, मानसिक स्वास्थ्य समस्या भएका व्यक्ति परिवारका सदस्यहरू सबैलाई चाहिँ समेटेर संयोजन गरेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि मानसिक स्वास्थ्यको सवालमा भएका गलत धारणाहरूलाई चाहिँ हटाउँदै विशेष गरेर यो स्वास्थ्य समस्याको बारेमा सबैलाई जानकारी गराउँदै अबका दिनमा सेवाको विस्तार चाहिँ अगाडि बढाउँदै र चाहिँ जुन सुसाइड बढिरहेको कुराहरू पनि आइरहेछ, यसलाई सम्पूर्ण सबै पक्ष मिलेर रोकथाममा अगाडि बढाउन पक्कै पनि यसले मद्दत गर्छ होला भन्ने लाग्छ। अब हामी धेरै ढिला पनि भइसकेका छौँ। यति कुराहरू गर्दै यहाँहरू सम्पूर्ण सबैलाई, प्रस्तुताहरू, सहभागीहरूलाई यहाँहरूको समयको लागि फेरि पनि संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै सञ्चालकज्यूहरू र चाहिँ अब यसलाई हामीलाई जुन यो अनुवादमा सहयोग गरिरहनु भएको छ उहाँहरूलाई पनि संस्थाको तर्फबाट फेरि पनि धन्यवाद। हस्, नमस्कार। म यति कुरा भन्दै आजको कार्यक्रम यहीँ सिद्धिएको चाहिँ घोषणा गर्न चाहन्छु। हस्, नमस्कार। हेभ अ गुड डे। हस्, नमस्कार।